हेलो नानीहरू, आज म तिमीहरूलाई क्लास 10 को फिजिकल साइन्सबाट एउटा अति इन्ट्रेस्टिङ च्याप्टर पढाउन गइरहेको छु। तर त्योभन्दा पहिला म आफैलाई तिमीहरूको समक्ष इन्ट्रोड्युस गर्न चाहन्छु। म अजय थापा, एसिस्टेन्ट टिचर, RKSP बोइज हायर सेकेन्डरी स्कुल दार्जिलिङ। हुन त साइन्समा चाहे जुनसुकै साइन्स होस्, देयर आर भेरियस क्याटेगोरिज अफ साइन्स। साइन्स भन्ने बित्तिकै, विज्ञान भन्ने बित्तिकै यस्तो टपिक हो जुन चाहिँ टपिक चाहिँ सबैभन्दा, अब म एकजना विज्ञानको टिचर भएको कारणले गर्दाखेरि पनि होला, सबभन्दा इन्ट्रेस्ट लाग्ने सब्जेक्ट चाहिँ साइन्स नै हुन्छ। तर हाम्रो सोसाइटीमा, हाम्रो नानीहरूमा एउटा मिसकन्सेप्सन छ कि साइन्स चाहिँ साह्रो हुन्छ, म्याथमेटिक्स साह्रो हुन्छ, फिजिकल साइन्स साह्रो हुन्छ भन्ने जुन चाहिँ मिसकन्सेप्सन छ, त्यो मिसकन्सेप्सनलाई अब चाहिँ तिमीहरूले त्यसलाई चाहिँ तोड्नुपर्छ। अब तिमीहरूले साइन्सलाई, त्यसलाई चाहिँ एउटा बर्डनको हिसाबमा नलिएर चाहिँ त्यसलाई चाहिँ इन्ट्रेस्ट, कति इन्ट्रेस्टिङ छ साइन्सलाई आजसम्मको दिनसम्म जुन चाहिँ आयो, साइन्स यतिको डेभलपमेन्ट भएर आयो। यो हुनुमा कतिजना मान्छेको, कतिजना साइन्टिस्टहरूको, कतिजना फिलोसफरहरूको, कतिजना साइन्टिस्टहरूको योगदान आजसम्म छ है। त्यो तिमीहरूले साइन्सको हिस्ट्रीको किताबहरू, हिस्ट्री अफ साइन्स तिमीहरूले त्योसँग रिलेटेड तिमीहरूले थुप्रै किताबहरू बजारमा पाउँछौ। कति इन्ट्रेस्टिङ उनीहरूको लाइफ हिस्ट्रीहरू साइन्टिस्टहरूको पढ्दाखेरि कति उनीहरूले स्ट्रगल, एक समय त उनीहरूले स्ट्रगल पनि गर्नु परेको थियो आफ्नो तथ्यहरू राख्नुको लागि। तर आजको अवस्था त्यो छैन। आजको दिनमा चारैतिर साइन्सको बोलाबाला छ र आजको स्थितिमा त झन् सबैजनाले यो लकडाउनको स्थिति जुन चाहिँ छ, यो जुन चाहिँ विपद आइपरेको छ है, मान्छेले भगवानको नाम सँगसँगै अहिले सबैजनाको आशाको नजर, विश्वासको नजर कहाँमाथि छ भन्दाखेरि साइन्समाथि छ। यही कुराले मात्रै अब हामीलाई पार लगाउन सक्छ। कतिको इन्ट्रेस्टिङ कुरा छ। र अहिलेको लकडाउनको पिरियडमा तिमीहरूलाई कति साह्रो घरमा बसेर एउटा एङ्जाइटी भइरहेको छ। तिमीहरूको खेल्ने कुद्ने बेला हो, यति बेला बाहिर निस्किने है, साथीहरूसँग भेटघाट गर्न पाएको छैनौ तिमीहरूले। तरै पनि तिमीहरूले यस्तो बेलामा चाहिँ सबैले, हाम्रो हेर त हेल्थसँग रिलेटेड हाम्रो जतिजना पनि डक्टर्सहरू हुनुहुन्छ, नर्सेसहरू हुनुहुन्छ, सेक्युरिटीसँग रिलेटेड जति पनि सेक्युरिटी पर्सनलहरू हुनुहुन्छ, उनीहरूले कति साह्रो आफ्नो ज्यान जोखिममा लाएर चाहिँ बाहिर काम गरिरहनु भएको छ। र उनीहरूको किन उनीहरूले त्यसरी गरिरहनु भएको छ? बिकज हामी चाहिँ सेफ होस्, हामीलाई केही पनि नहोस्। र हाम्रो अहिले फर्स्ट अफ अल हाम्रो जिम्मेवारी चाहिँ के हो भन्दाखेरि चाहिँ घरमा बसेर, घरमा आमा बाबुलाई पनि काम, दिन प्रतिदिनको काममा सघाउ पगाउ पुऱ्याएर सँगसँगै पढ्ने पनि काम हो। अहिले पढ्ने भन्ने जुन चाहिँ हाम्रो रुटिन छ, यो पढ्ने चाहिँ डेली ह्याबिट हो हाम्रो, यो डेली ह्याबिट। यसलाई हाम्रो तरिका चाहिँ के छ? हाम्रो नानीहरूको प्रायः जस्तोको तरिका, सबैको त म भन्दिनँ, हाम्रो नानीहरूको प्रायःको तरिका चाहिँ के छ भनेदेखिलाई वर्षभरि चाहिँ यताउता गरेर भुलिरह्यो। अब जब इक्जाम आउनु आँट्छ, इक्जाम आउनु आँट्दाखेरि लु ट्युसन अरे कुनै के अरे भनेर त्यहाँबाट नानीहरूले खोज्नु थाल्छ। अब जसरी हामीले खाना डेली खान्छौँ, बिहान ब्रेकफास्ट गर्छौँ, लन्च गर्छौँ, डिनर गर्छौँ, त्यो त डेली एउटा दिनमा पनि 3 पल्ट गर्ने चिज हो है। र त्यसो गर्दाखेरि चाहिँ अब म एक हप्ता चाहिँ खाँदिनँ, एक हप्ताको बदली एकैचोटि म सन्डे खान्छु भन्दाखेरि हुन्छ त्यसरी? कहिले पनि हुँदैन। पढाइ पनि त्यस्तै हो। पढाइ भन्ने कुरा पनि डेली ह्याबिट। त्यसो गर्दाखेरि हाम्रो माइन्डलाई, बडीलाई स्ट्रेस पनि पर्दैन। र नानीहरूले यो कुरा बुझ्यो होला। र अब चाहिँ म मेन च्याप्टरमा, हाम्रो फिजिकल साइन्सको एउटा मेन च्याप्टर छ, इन्ट्रेस्टिङ च्याप्टर छ, त्यो च्याप्टर चाहिँ हामी पढ्दैछौँ। हुन त तिमीहरूले चाहिँ यो च्याप्टर प्रायः सेकेन्ड च्याप्टरमा आउने हुनाले क्लासमा तिमीहरूले पढि पनि सकेको हुनुपर्छ। तर कतिवटा कुरा तिमीहरूले बिर्सेको हुनसक्छ है, कतिवटा कुरा नबुझेको हुनसक्छ। त्यो कारणले गर्दाखेरि तिमीहरूलाई म आज यो फिजिकल साइन्सको कुन चाहिँ टपिक भन्दाखेरि चाहिँ बिहेभियर अफ ग्यासेस भन्ने टपिक चाहिँ तिमीहरूलाई म पढाउनु गइरहेको छु।
अब योभन्दा पहिले तिमीलाई यो कुरा त तिमीले 5-6 मै पढेको देयर आर डिफरेन्ट फर्म्स अफ म्याटर सलिड लिक्विड्स एन्ड ग्यासेस त्यो कुरा त तिमीले पढेकै हो अब कसरी चाहिँ छुट्याउँछौँ हामीले सलिड लिक्विड किन आइस चाहिँ सलिड हुन्छ पानी लिक्विड हुन्छ भेपर फेरि वाटर भेपर ग्यासेस फर्ममा हुन्छ किन हुन्छ चिज त त्यही हो H2O नै हो सबै मोलिकुलर फर्मुला त त्यही हो सबैको तर किन हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर हामीले प्रपर्टिज अफ ग्यासेस जुन चाहिँ लेखेको छौँ प्रपर्टिज अफ ग्यासेसमा हामीले फर्स्टमा के लेखेको छु भनेदेखिलाई हुनु त यो चाहिँ ग्यासेसको मात्रै होइन सबै सलिड लिक्विड सबै ग्यासेसहरू पनि दे आर मेड अप अफ मोलिक्युल्स यो लेखेको छु अब हामीले अब दे आर मेड अप अफ मोलिक्युल्स ग्यासको कुरा गर्दैछु अहिले मैले तर यो चाहिँ सलिडमा पनि एप्लाई हुन्छ लिक्विडमा पनि एप्लाई हुन्छ दे आर मेड अप अफ मोलिक्युल्स अब तर मोलिक्युल्सको कम्प्याक्टनेस इंटरमोलिकुलर डिस्टेंसले चाहिँ डिसाइड गर्छ which one is solid, which one is liquid, which one is gas. र इंटरमोलिकुलर डिस्टेंस चाहिँ सलिडमा चाहिँ एकदमै कम्प्याक्ट हुन्छ र एउटा कुरा तिमीले याद गर्नु मोलिक्युल्सले बनेको छ भनेदेखिलाई देयर इज अ स्पेशल फोर्स जुन चाहिँ हुन्छ एउटा मोलिक्युल र अर्को मोलिक्युलको बीचमा फोर्स अफ एट्र्याक्सन पनि हुन्छ त्यसलाई हामीले भन्छौँ इंटरमोलिकुलर फोर्स अफ एट्र्याक्सन त्यसले चाहिँ बाँधेर राखेको हुन्छ सलिडलाई पनि लिक्विडलाई पनि ग्यासेसमा पनि तर सलिडमा चाहिँ इंटरमोलिकुलर डिस्टेंस जुन चाहिँ हुन्छ एकदमै कम्प्याक्ट भएको कारणले गर्दाखेरि चाहिँ हतपत सलिडमा चाहिँ त्यो चाहिँ मुभमेन्ट अफ मोलिक्युल्स जुन चाहिँ हुन्छ फ्री मुभमेन्ट अफ मोलिक्युल्स चाहिँ हुँदैन बिकज इंटरमोलिकुलर फोर्स अफ एट्र्याक्सन इज सो स्ट्रङ लिक्विडमा चाहिँ इंटरमोलिकुलर फोर्स जुन चाहिँ डिस्टेंस हुन्छ इंटरमोलिकुलर डिस्टेंस चाहिँ सलिड भन्दा अलिक खकुलो हुन्छ दे आर लिटल मोर फार अवे देन दैट अफ सलिड त्यस कारणले गर्दाखेरि नेचुरली मोलिक्युल्सहरू अलिकति टाढोमा भएपछि इंटरमोलिकुलर फोर्स अफ एट्र्याक्सन के भयो इंटरमोलिकुलर फोर्स अफ एट्र्याक्सन पनि अलिक कमजोर भयो त्यस कारणले गर्दाखेरि लिटल बिट सलिडमा भन्दा मोलिक्युल्सको मुभमेन्ट के हुन्छ बेसी हुन्छ तर ग्यासेसमा चाहिँ स्पेशली जुन चाहिँ हामीले पढ्दैछौँ प्रपर्टिज अफ ग्यासेस बिहेभियर अफ ग्यासेसमा चाहिँ इंटरमोलिकुलर फोर्स अफ जुन चाहिँ एट्र्याक्सन हुन्छ किनभने मोलिक्युल्स आर भेरी फार अवे फ्रम इच अदर त्यस कारणले गर्दाखेरि फोर्स अफ एट्र्याक्सन बिट्विन द मोलिक्युल्स इज भेरी विक हेन्स ग्यास मोलिक्युल्स आर फ्री टु मुभमेन्ट एकदमै ज्यादा हुन्छ मोलिक्युल्सको मुभमेन्ट अब यो त पछाडि तिमीले काइनेटिक थ्योरी अफ ग्यासेसमा पनि पढ्छौ यो च्याप्टरको लास्टमा काइनेटिक थ्योरी अफ ग्यासेस छ हैन कसरी मोलिक्युल्सहरू मोसनमा हुन्छ त्यो मोलिक्युल्स मोसनमा भएर के हुन्छ त्यो चिजहरू पछाडि गएर तिमीले नट ओन्ली इन क्लास 10 हायर क्लासेसमा पनि गएर यो कुराहरू तिमीले रिपिट गर्नुपर्छ पढ्नुपर्छ र सेकेन्डमा के छ दे हैव नो फिक्स्ड भोल्युम एन्ड शेप यो त अब जस्तै लिक्विडको त भोल्युम त हुन्छ तर शेप हुँदैन जुन चाहिँ कन्टेनरमा हाले त्यही कन्टेनरको शेप लिन्छ र ग्यासेसको चाहिँ शेप पनि हुँदैन भोल्युम पनि हुँदैन जुन चाहिँ कन्टेनरमा हाल्छ त्यो कन्टेनरको डल्लै भोल्युम नै अकुपाई त्यसले गरेको हुन्छ र जुन चाहिँ शेप हुन्छ त्यो शेप पनि त्यसको फिक्स शेप हुँदैन ग्यासेसको है यो फ्यू पोइन्ट्स यो तिमीले मैले यो बताइदिएको पोइन्टहरू यो याद गरे भनेदेखिलाई तिमीलाई काम लाग्छ नम्बर 3 मा ग्यास एक्जर्ट प्रेसर इन अल द डिरेक्सन्स इम्पोर्टेन्ट कुरा हो यो ग्यास एक्जर्ट प्रेसर इन अल द डिरेक्सन्स हेर है हामीले एउटा भरि जुन चाहिँ एउटा जस्तै फुटबलमा हावा हालेको छ हामीले हावा हालेको फुटबललाई हामीले माथिबाट यसरी थिच्यो भनेदेखिलाई र छोड्यो भनेदेखिलाई फेरि भित्रबाट त्यसले अपोजिटमा थिचेर फेरि फुटबलको ओरिजिनल शेपमै आउँछ र के भन्दाखेरि मोलिक्युल्सको जुन चाहिँ मुभमेन्ट हुन्छ प्रेसर भन्ने कुरा अब हामीले यसको प्रेसरको त खास त हामीले के गर्दा प्रेसर भनेको त प्रेसर भनेको त फोर्स पर युनिट एरिया चाहिँ प्रेसर हो हाम्रो फोर्स पर युनिट एरिया चाहिँ प्रेसर हो तर अब हाम्रो यहाँ मोलिक्युल्सको ग्यासेसको जुन चाहिँ मोलिक्युल्सको कुरा आउँदाखेरि चाहिँ कसरी चाहिँ त्यो एप्लाई हुन्छ फोर्स पर युनिट एरिया कसरी हुन्छ जस्तै एउटा कन्टेनरमा हामीले ग्यास हालेको छौँ कन्टेनरमा ग्यास हाल्दाखेरि मोलिक्युल्सको मुभमेन्ट भइरहेको हुन्छ भित्र मोलिक्युल्सको मुभमेन्ट हुँदा चाहिँ दोज मोलिक्युल्स कोलाइड विथ इच अदर एकअर्कासँग पनि कोलाइड हुन्छ सँगसँगै दे कोलाइड विथ द वाल अफ द कन्टेनर त्यो कन्टेनरको भित्तासँग पनि ठोकिन्छ अब त्यो ठोकिँदाखेरि
अब त्यो कोलिजन डिफ्रेन्ट टाइप्स अफ कोलिजन हुन्छ, इलास्टिक कोलिजन, इनइलास्टिक कोलिजन हुन्छ है, पार्शियली इलास्टिक हुन्छ, त्यो त अब पछाडि कुरा नगरौँ। तर त्यसरी कोलाइड हुँदाखेरि चाहिँ त्यसले के एक्जर्ट गर्छ भन्दाखेरि त्यसरी कुनै पनि चिज ठोकिँदाखेरि फोर्स एक्जर्ट हुन्छ भित्तामा, वालको त्यो कन्टेनरको वालमा फोर्स एक्जर्ट जुन चाहिँ हुन्छ त्यो फोर्स नै पर युनिट एरिया अफ द वाल अफ द कन्टेनर मलिक्युल्सकै फोर्स हो। खासमा हिर्काउनु चाहिँ केले हिर्काएको रहेछ, मलिक्युल्सले भित्तामा हिर्काएको रहेछ। त्यही फोर्स एक्जर्टेड बाई द मलिक्युल पर युनिट एरिया अफ द वाल अफ द कन्टेनर इज द प्रेसर। र ग्यासको प्रेसरको कन्सेप्ट चाहिँ त्यहाँबाट आएको, ग्यासको प्रेसरको कन्सेप्ट त्यहाँबाट आएको। र ग्यासमा चाहिँ प्रेसर चाहिँ कति कुन डिरेक्सनमा हुन्छ, अल डिरेक्सन्समा हुन्छ, अल डिरेक्सन्समा हुन्छ। अब यो त तिमीहरूलाई भनिरहनु परेन, हाइली कम्प्रेसिबल, हाइली कम्प्रेसिबल, यसलाई अनलाइक सलिड, हामीले एउटा सलिड लियौँ, क्रिकेटको बल लियौँ, त्यसलाई निचार्नु भने निचार्नु अब कम्प्रेस त हुन्छ होला तर नेग्लिजिबल हुन्छ, त्यो देख्दैन पनि हामीले। तर सपोज हामीले एउटा हावा भरेको बलुनलाई लिएर चाहिँ कम्प्रेस गर्नु खोज्यो सजिलै कम्प्रेस हुन्छ, किनभने भित्र त्यो हावा हुन्छ, कम्प्रेसेबल, सजिलै कम्प्रेस हुनसक्छ। फेरि छोडिदियो भनेदेखिलाई एक्सपेन्सिबल, यहाँ पनि लिएपछि हाइली एक्सपेन्सिबल। कम्प्रेसिबलको अपोजिट के हो, एक्सपेन्सिबल हो। एक्सपेन्सिबल पनि हुन्छ ग्यास। डेन्सिटी, डेन्सिटी अब नेपालीमा भन्दा चाहिँ कतिको खाँदिएको छ भनौँ न हामीले, डेन्स, कतिको डेन्स छ। अघि मैले भनिहालेँ मलिक्युल चाहिँ ग्यासेसमा चाहिँ सलिड र लिक्विडमा भन्दा फार अपार्ट हुन्छ। जति मलिक्युल छेउमा भयो त्यति डेन्सिटी बेसी, जति मलिक्युल टाढोमा भयो त्यति डेन्सिटी कम्ती। भनेपछि सलिड, लिक्विड र ग्यासेसमा ग्यासको डेन्सिटी चाहिँ लो हुन्छ। र ग्यासेसहरूलाई मिक्सअप गऱ्यो भनेदेखिलाई दे हेभ नेचुरल टेन्डेन्सी टु मिक्स विथ वान एनदर। र अर्को चाहिँ दे क्यान बी लिक्विफाइड। अब यो म पछाडि भन्छु तिमीहरूलाई, दे क्यान बी लिक्विफाइड भन्ने कुरा पनि अब हाम्रो पछाडि आउँछ। ग्यासलाई हामीले अन्डर सर्टन कन्डिसन्स, सजिलैसँगले त होइन तर अन्डर सर्टन कन्डिसन्स ग्यास चाहिँ लिक्विफाई पनि गर्नु सक्छौँ हामीले। यो चाहिँ हाम्रो भयो प्रपर्टिज अफ ग्यासेस। नानी हो, अब तिमीहरूले प्रपर्टिज अफ ग्यासेसको विषयमा त तिमीहरूले मोटामोटी एउटा आइडिया तिमीहरूलाई भयो। अब हामी आउँदैछौँ बिहेभियर अफ ग्यासेस। बिहेभियर अफ ग्यासेस र बिहेभियर अफ ग्यासेसमा हामीले ग्यास लज पढ्नुपर्छ। यहाँनिर यो तिमीहरूले देख्दैछौ ग्यास लज भनेर मैले लेखेको छु। तर फर्स्ट अफ अल त्यो जान्नुभन्दा पहिला हामीले चाहिँ जान्नुपर्छ भेरिएबल्स। भेरिएबल्स भनेको चाहिँ के हो र हेर नानी हो, ग्यासको चाहिँ हामीले हेर्दाखेरि अब फिजिकल साइन्स जुन चाहिँ छ त्यो चाहिँ अब फिजिक्स र केमिस्ट्री दुईवटा पोर्सनमा बाँडिएको छ। र जति पनि हाम्रो फिजिकल बिहेभियरहरू छ, फिजिकल बिहेभियर अफ ग्यासेस भन्नाले चाहिँ के बुझ्छ भन्दाखेरि चाहिँ फिजिकल बिहेभियर भन्दाखेरि चाहिँ भोल्युम चेन्ज गर्दाखेरि प्रेसर के हुन्छ, टेम्परेचर चेन्ज गर्दाखेरि प्रेसरलाई कस्तो इफेक्ट हुन्छ, भोल्युमलाई कस्तो इफेक्ट हुन्छ, यो भेरिएबल यो भेरिएबल्स भनेको चाहिँ यो भेरिएबल जुन चाहिँ प्रेसर, भोल्युम, टेम्परेचर छ यो हामीले ग्यास लज यो च्याप्टर पढुन्जेल चाहिँ यो भेरिएबल्सहरू चाहिँ हामीले दिस क्यान बी चेन्ज्ड अन्डर सर्टन कन्डिसन्स। यिनीहरूलाई भ्यारी गर्नु सक्छौँ हामीले, कन्स्ट्यान्ट नराखेर चाहिँ। कोही बेला कन्स्ट्यान्ट पनि राख्ने आवश्यकता पर्छ हामीलाई, कुन चाहिँ ल पढ्दैछौँ त्यो हेरेर त्यसमा डिपेन्ड हुन्छ। तर यो भेरिएबल्सहरू चाहिँ दिज भेरिएबल्स जुन चाहिँ छ फिजिकल बिहेभियर अफ ग्यासेस। अब फिजिकल बिहेभियर सँगसँगै अब जस्तै हामीले केमिकल बिहेभियर भनेको चाहिँ के हो बा, अब केमिकल बिहेभियर भनेको चाहिँ जस्तै हामी केमिस्ट्रीमा जानुपर्छ त्यसको लागि चाहिँ। अब केमिकल बिहेभियर भनेको चाहिँ जस्तै अक्सिजन कसरी बनाउँछ ल्याबोरेटरीमा, अक्सिजन र हाइड्रोजनको रियाक्सन हुँदा के हुन्छ होइन, त्यो कुराहरू योसँग यो रियाक्सन हुँदा के हुन्छ, यो यसको ल्याबोरेटरी प्रिपरेसन कस्तो प्रकारले हुन्छ होइन, यो जम्मै कुराहरू चाहिँ केमिस्ट्रीमा पढ्नुपर्छ हामीले। त्यो चाहिँ त्यो इन्टरनल कुराहरू त्यो योसँग रियाक्सन हुँदा के हुन्छ कसो हुन्छ भन्ने कुराहरू केमिस्ट्री पोर्सनमा आउँछ। तर यो फिजिकल बिहेभियर जुन चाहिँ छ, फिजिकल बिहेभियर भन्दाखेरि चाहिँ यो तिनवटा जुन चाहिँ छ भेरिएबल्सहरू, जुन चाहिँ भेरिएबल्स हामीले चेन्ज गर्नु सक्छौँ, यिनीहरूलाई एकाअर्कामा चेन्ज गर्दा चाहिँ अरूलाई चाहिँ जस्तै यो चेन्ज गर्दा यो दुईटालाई के असर गर्छ, यो चेन्ज गर्दा यो दुईटालाई के असर गर्छ, अथवा यो कन्स्ट्यान्ट राखेर प्रेसर र भोल्युमको रिलेसन के छ, यो कुराहरू चाहिँ फिजिकल बिहेभियरमा आयो। र फिजिकल बिहेभियरमा चाहिँ हामीले यो तीनटा भेरिएबल्सको सहायता लिनुपर्छ। र यही फिजिकल बिहेभियर जुन चाहिँ छ अन्डर नोन कन्डिसन्स, फिजिकल बिहेभियर अफ ग्यासेस
under known conditions are guided by certain laws. Physical behavior of gases under known conditions of pressure, volume, temperature are guided by certain laws. त्यो लजहरुलाई चाहिँ हामीले के भन्छौं? ग्यास लज भन्छौं. त्यो लजहरुलाई चाहिँ हामीले के भन्छौं? ग्यास लज भन्छौं. अब ग्यास लजहरु हामीले 1 by 1 भेरी सिम्पल छ, भेरी सिम्पल. स्कोरिङ, मार्क्स स्कोरिङ पनि तिमीले गर्न सक्छौ. मैले जुन जुन क्वेशनहरु तिमीलाई अहिले लास्टमा म तिमीलाई यो च्याप्टरको लास्टमा यो क्वेशनहरु पोसिबल आउन सक्छ भनेर त भनेपछि तिमीले माध्यमिकमा हेर्नु त्यो क्वेशनहरु बाहेक अरु क्वेशन हतपता आउँदैन पनि. त्यही क्वेशनहरु आउँछ है. अब तिमीहरुलाई एमसीक्यू मा आउन सक्छ यो क्वेशन, 1 मार्क्स मा आउन सक्छ, 2 मार्क्स मा आउन सक्छ, लङ क्वेशन्स मा आउन सक्छ हैन. तर यो च्याप्टर चाहिँ स्कोरिङ च्याप्टर हो. यसमा अप्ठ्यारो पर्ने कुरा केही पनि छैन, प्रोभाइडेड तिमीहरुले यसमा इन्ट्रेस्ट चाहिँ दिएर छु. अलिकति तिमीले इन्ट्रेस्ट लगाऊ हैन. नबुझेको कुराहरु पछाडी तिमीहरुले जब लकडाउन खोलिन्छ स्कुलमा सरहरुलाई पनि सोध्ने नै छौ. तर अहिले यो जुन चाहिँ क्लासेसहरु, अनलाइन क्लासेसहरु यसरी हुँदैछ, सरहरु दुःख गरेर आफ्नो घरबाट निस्केर आउनु हुँदैछ. मलाई आशा छ, विश्वास छ पेरेन्ट्सहरुले पनि साथै नानीहरुले पनि यसलाई चाहिँ सिरियससँगले चाहिँ तपाईहरुले घरमा बसेर हेर्नु हुँदैछ है. र यो अब हामी 1 by 1 ग्यास लजहरु हामी 1 by 1 सुरु गर्छौं है. ग्यास लजहरु 1 by 1 सुरु गर्छौं. र फर्स्टमा हामीले पढ्नु पर्ने ग्यास चाहिँ ग्यास लज जुन चाहिँ छ त्यो चाहिँ हो बोयल्स ल. बोयल्स ल. अब यहाँ सुन है नानीहरु. अब बोयल्स ल भेरी सिम्पल ल. यो झन्नै रबर्ट बोयल ले चाहिँ झन्नै यो चाहिँ 17th सेन्चुरी मा दिनुभएको ल हो. यो 17th सेन्चुरी भनेको कहिले हो? अहिले 21st सेन्चुरी चल्दैछ. 18, 19, 20, 21 झन्डै 300 350 वर्ष भइसक्यो बोयल्स ल इनन्सिएट भएको, बोयल्स ल आको. तरै पनि 350 वर्ष पछाडी पनि हाम्रो नानीहरुलाई अझै पनि यो सारो लागिरहन्छ. भेरी सिम्पल ल. कति जनाले यो क्वेशन यो बोयल्स लबाट क्वेशन आउँदा अझै पनि भुल गर्छ. तर योबाट क्वेशन आउँदा कुनै किसिम म अहिले तिमीहरुलाई बोयल्स ल पढाइसकेपछि योबाट आउने क्वेशन्सहरु के हो है त्यो तिमीलाई म बताइदिन्छु. त्यो तिमीले हेरेपछि सजिलैसँगले तिमीले गर्नुस्. र बोयल्स ल चाहिँ के हो भन्दिङलाई, बोयल्स ल इज नथिङ बट रिलेसन बिट्विन pressure and volume, relation between pressure and volume at constant temperature. अब यो चाहिँ ध्यान लाएर सुन्नु पर्यो. relation between pressure and volume at constant temperature. यसमा के चाहिँ अब तिमीहरुले यहाँ न्यूमेरिकल्स आउँदाखेरि जब टेम्परेचर कन्स्ट्यान्ट छ भन्ने बित्तिकै कुन चाहिँ बाट आएको न्यूमेरिकल्स भनेर बुझ्नुपर्छ. बोयल्स लबाट आएको रिलेसन के को बीचमा? प्रेसर र भोल्युमको बीचको रिलेसन. प्रेसर र भोल्युमको बीचको रिलेसन. जस्तै म एउटा तिमीलाई यहाँ नक्सा बनाएर देखाउँछु. यो एउटा सिलिन्डर छ, यो सिलिन्डरमा ग्यास छ र यहाँ पिस्टन छ. एउटा पिस्टन भनेको ढकनी सम्झन, एउटा माथिबाट लागेको. त्यसलाई चाहिँ हामीले वी क्यान, त्यो पिस्टन चाहिँ मुभेबल छ. सपोज मुभेबल छ, वी क्यान पुश अर पुल द्याट पिस्टन है. सपोज मैले यसलाई अब यसको जस्तै भित्र जुन चाहिँ ग्यास छ यसले त जति स्पेस अकुपाई गरेको छ, स्पेस अकुपाई गरिरहेको छ त्यसलाई हामीले भोल्युम भन्छौँ. र यसले अघि मैले भनेको जस्तो प्रेसर पनि एक्जर्ट गरिरहेको छ, यसको प्रेसर पनि छ. अब P1 र V1 प्रेसर छ. सपोज यसको प्रेसर P1 इनिशियल कन्डिसनमा प्रेसर P1 भोल्युम V1 छ. अब यसलाई सपोज मैले पुश गरेँ अरे, यो पिस्टनलाई चाहिँ मैले के गरेँ अरे, पुश गरेँ अरे. अब हेर है, ग्यास चाहिँ प्रोभाइडेड एउटा कुरा याद गर्नु, भित्रको ग्यास चाहिँ बाहिर स्केप हुनु चाहिँ पाएको छैन है. याद गर्नु है,
मासलाई हामीले कहीँ पनि चलाएको छैन है, ग्यास चाहिँ त्यही ग्यास हो। पुस गऱ्यौँ, पुस गरेपछि भल्युम अकुपाई अघि जुन चाहिँ भएको थियो, स्पेस अघि जुन चाहिँ अकुपाई भएको थियो, त्यो स्पेस त घट्यो। भन्नुको मतलब भल्युम के भयो? घट्यो। तर भल्युम घट्दा सँगसँगै अब यो जुन चाहिँ भित्र मलिक्युल्सले जुन चाहिँ स्पेस के भेट्यो? कम्ती भेट्यो। कम्ती भेट्दाखेरि त्यसले वालमा एक्जर्ट गर्ने फोर्स बढ्यो। अब किनभने एरिया कम्ती पर्यो नि त मलिक्युल्सको, मलिक्युल्स त त्यही हो। त्यस कारणले गर्दाखेरि भल्युम चाहिँ घट्यो तर प्रेसर चाहिँ इन्क्रिज भयो। सुन्नु है, अब इन्ट्रेस्टिङ कुरा छ यहाँनिर चाहिँ, भल्युम चाहिँ डिक्रिज भयो तर एट द सेम टाइम प्रेसर चाहिँ के भयो? इन्क्रिज भयो। तर हामीले यो एक्सपेरिमेन्ट जुन चाहिँ गर्दैछौँ, यो एक्सपेरिमेन्ट गर्दा केलाई चाहिँ कन्स्ट्यान्ट राखेको छौँ? टेम्परेचरलाई चाहिँ कन्स्ट्यान्ट राखेको छौँ। यो कुरा याद गर्नु पर्यो हामीले, टेम्परेचरलाई चाहिँ कन्स्ट्यान्ट राखेको छौँ हामीले। अब टेम्परेचरसँग उसो भए प्रेसर र भल्युम रिलेट छैन त उसो भए भन्दाखेरि होइन, अहिलेको यो बोयल्स लमा चाहिँ कन्स्ट्यान्ट राखेको छौँ। अरू लमा हामी जाँदाखेरि फेरि, अरू लमा जाँदाखेरि चाहिँ फेरि टेम्परेचरको पनि काम आउँछ। तर अहिले बोयल्स लमा चाहिँ टेम्परेचरको काम छैन अहिले। र एउटा बढ्दाखेरि अर्को घट्ने, एउटा बढ्दाखेरि अर्को घट्ने, एउटा घट्दा अर्को बढ्ने जुन चाहिँ छ, त्यसलाई चाहिँ म्याथमेटिकल ल्याङ्ग्वेजमा चाहिँ हामीले भन्छौँ, म्याथमेटिकल ल्याङ्ग्वेजमा चाहिँ त्यसलाई चाहिँ हामीले भन्छौँ इन्भर्सली प्रोपोर्सनल। प्रोपोर्सनल अब दुई किसिमको हुन्छ। भेरिएसनमा तिमीले पढेको हुन्छ। भेरिएसनमा चाहिँ के छ भनेदेखिलाई जस्तै सम्झ्यौँ एउटा कुरा, ए इज प्रोपोर्सनल बी, डाइरेक्टली प्रोपोर्सनल, यसलाई भन्छ डाइरेक्टली प्रोपोर्सनल। अब डाइरेक्टली प्रोपोर्सनलमा चाहिँ के भयो? यसको मतलब के हो? यो एउटा प्रोपोर्सनलको साइन हो। यसको मतलब के हो भन्दाखेरि चाहिँ, यसको मतलब चाहिँ यदि बी को भ्यालु इन्क्रिज भयो भने ए को भ्यालु पनि इन्क्रिज हुन्छ, बी को भ्यालु डिक्रिज भयो भने ए को भ्यालु पनि डिक्रिज हुन्छ डाइरेक्टली प्रोपोर्सनलमा। तर सपोज ए र बी चाहिँ इन्भर्सली भने, इन्भर्स भनेको चाहिँ वान अपन गर्नु पर्यो, यस्तो छ भने दिस इज कल्ड इन्भर्सली प्रोपोर्सनल। इन्भर्सली प्रोपोर्सनल भनेको मतलब चाहिँ बी को भ्यालु बढ्दाखेरि ए को भ्यालु घट्छ, बी को भ्यालु घट्दाखेरि ए को भ्यालु बढ्छ। भन्नु मतलब हाम्रो प्रेसर र यहाँनिर भल्युम चाहिँ के भयो? डाइरेक्टली भयो कि इन्भर्सली भयो? इन्भर्सली भयो। त्यस कारणले म तिमीलाई बोयल्स लको स्टेटमेन्ट लेखिरहँदिनँ यहाँनिर, तिमीले त्यो पढ्नु सक्छौ। तर म एकैचोटि म्याथमेटिकल फर्ममा जान्छु, एकैचोटि बोयल्स लगेर है म्याथमेटिकल फर्ममा जान्छु। र म्याथमेटिकल फर्ममा चाहिँ भल्युम र प्रेसर चाहिँ कस्तो अरे? इन्भर्सली प्रोपोर्सनल। भेरी इजी। यहाँ मैले नक्सामा पनि देखाएको छु, भेरी इजी। प्रेसर बढ्दा भल्युम घट्छ, प्रेसर घट्दाखेरि भल्युम बढ्छ, बढ्दाखेरि एउटा बढ्दा अर्को घट्ने। तर यहाँनिर चाहिँ वेन टी इज कन्स्ट्यान्ट, टेम्परेचर इज कन्स्ट्यान्ट, टेम्परेचर। अब यसलाई म तिमीलाई स्टेटमेन्ट पनि बताइदिन्छु, तर तिमीले किताबमा हेर। बोयल्स ल है, बोयल्स लले के भन्छ भन्दाखेरि भल्युम अफ अ फिक्स्ड मास अफ ग्यास, मास मैले मासलाई चलाउनु हुँदैन, भल्युम अफ अ फिक्स्ड मास अफ ग्यास इज इन्भर्सली प्रोपोर्सनल टु इट्स प्रेसर when temperature is constant. Volume of a fixed mass of a gas, fixed mass of a gas चाहिँ लेख्नु पर्यो। Volume of a fixed mass of a gas is inversely proportional to pressure when temperature is constant. When temperature is constant. यो भयो। अब तिमीहरूलाई थाहा छ यो प्रोपोर्सनलको साइनलाई इज इक्वल टु कोमा चेन्ज गर्नु सक्छौँ हामीले। यो इज इक्वल टुमा चेन्ज गर्दाखेरि चाहिँ हामीले एउटा के थप्नु पर्यो? कन्स्ट्यान्ट थप्नु पर्यो, कन्स्ट्यान्ट थप्नु पर्यो। अब कन्स्ट्यान्ट थपेर 1/p लेख्छु र यहाँनिर चाहिँ अर यहाँनिर हेर तिमीहरूले यो p जुन चाहिँ छ योसँग क्रस मल्टिप्लाई भएर आयो भने यहाँ मुनि त 1 छ, गर्दाखेरि pv इज इक्वल टु कन्स्ट्यान्ट भयो। यसको मतलब के हो? यसको मतलब चाहिँ के हो? pv इज इक्वल टु कन्स्ट्यान्ट भनेको फेरि म यो नक्सामा देखाउँछु है तिमीहरूलाई। यहाँ है, यहाँ फेरि म तिमीहरूलाई एउटा नक्सा बनाएर देखाउँछु है। pv इज इक्वल टु भनेको प्रेसर र भल्युमको प्रोडक्ट चाहिँ के हो? कन्स्ट्यान्ट हो।
प्रेसर र भोल्युमको प्रोडक्ट चाहिँ कन्स्ट्यान्ट हुँदो रहेछ। यसको मतलब के हो? यहाँ र अब म नक्सामा बनाएर देखाउँदैछु। यहाँ रे दुईटा ग्यास चाहिँ सेम हो, तर म दुईटा कन्डिसनमा देखाउँदैछु। दुईटा कन्डिसनमा यो पिस्टोन छ माथि, यहाँनिर चाहिँ पिस्टोनलाई ठेलेर मुनि राखेको छौँ। मास हामीले मासलाई केही पनि चेन्ज गरेको छैनौँ हामीले। अब सपोज यहाँनिर हाम्रो प्रेसर छ अरे, म अहिले एकछिन युनिट म लेख्दिनँ ल, युनिट म अहिले पछाडि बताउँछु तिमीहरूलाई। अब यहाँनिर प्रेसर चाहिँ छ अरे हाम्रो, सपोज प्रेसर चाहिँ छ अरे हाम्रो, सपोज 2 छ अरे प्रेसर है। यसलाई प्रेसरलाई अब तिमीहरूले 2 एटमोस्फेरिक प्रेसर भन्दा पनि हुन्छ है। त्यसलाई हामीले 2 बार छ, प्रेसरको डिफ्रेन्ट युनिट छ नि। अब प्रेसर हामीले बतायौँ अरे, यो फर्स्ट कन्डिसन भएको कारणले गर्दा म P1 लेखेँ। अब यसमा V1 चाहिँ छ अरे सपोज 50, ध्यान लाएर सुन है। प्रेसर P1 चाहिँ 2 छ, V1 चाहिँ 50 छ अरे। म यसको युनिटहरू लेखिरहेको छुइनँ अहिले, तर युनिट त लेख्नुपर्छ हामीले, तर म अहिले युनिटले बुझाउनुलाई मात्रै मैले गर्दैछु। भनेपछि यहाँ दुईटाको प्रोडक्ट कति हुन्छ? P1 V1 चाहिँ 2 × 50 कति भयो? 100 भयो। सेम ग्यास मैले कम्प्रेस गरेको छु यहाँनिर। कम्प्रेस गर्नुको मतलब प्रेसर के भयो? बढ्यो। प्रेसर के भयो? बढ्यो। प्रेसर बढेर सपोज सम्झौँ 4 भयो अरे, प्रेसर बढेर के भयो अरे? 4 भयो अरे। अब भोल्युम पनि त चेन्ज भयो, प्रेसर त बढ्यो, प्रेसर इन्क्रिज भयो, थिच्दाखेरि त इन्क्रिज भयो नि त प्रेसर। प्रेसर इन्क्रिज भएपछि भोल्युम त घट्नु पर्यो हैन? भोल्युम घट्नु, तर प्रोभाइडेड यस्तो पाराले घट्नुपर्छ, यो प्रोडक्ट चाहिँ के आउनु पर्यो? कन्स्ट्यान्ट आउनु पर्यो। यहाँनिर P2 V2 पनि कति आउनु पर्यो? 100 नै आउनु पर्यो। किनभने यहाँ हामीलाई बोयल्स लले के भनेको छ? प्रेसर र भोल्युमको प्रोडक्ट त कन्स्ट्यान्ट हुन्छ भनेको छ। त्यसकारणले गर्दाखेरि यहाँनिर P1 V1 100 भयो, यहाँ 2 थियो प्रेसर, भोल्युम V1 50 थियो। अब प्रेसर बढेर 4 भयो भनेपछि भोल्युम चाहिँ कति हुनु पर्यो? जसमा कि प्रोडक्ट चाहिँ 100 नै हुनु पर्यो नि त, प्रोडक्ट नै कन्स्ट्यान्ट हुनु पर्यो नि त। गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ हाम्रो हुनु पर्यो प्रेसर P2 चाहिँ यहाँनिर बढेर 4 भएको छ, भन्नु मतलब चाहिँ प्रोडक्ट 100 हुनुको लागि चाहिँ यहाँनिर 25, यहाँ चाहिँ भोल्युम चाहिँ 50 थियो, भोल्युम 25 भयो। मैले त एउटा इक्जाम्पल मात्रै दिएको, जसमा कि प्रोडक्ट चाहिँ कन्स्ट्यान्ट हो। त्यो चाहिँ हो बोयल्सलाई। र नानीहरूले अब बोयल्स ल जुन चाहिँ तिमीहरूले छ, बोयल्स ल धेरै थोर बुझिसक्यो। त्यसमा भेरी सिम्पल ल हैन, भेरी सिम्पल ल छ। र त्यसमा चाहिँ अब न्युमेरिकल्स आउँछ नि त। अब 3टा किसिमको बेसिकली त्यहाँ हाम्रो यो च्याप्टरमा 3 किसिमको न्युमेरिकल्स तिमीहरूलाई आउन सक्छ। र न्युमेरिकल्स चाहिँ एउटा बोयल्स लमा बेस गरेर आउन सक्छ, एउटा चार्ल्स लमा बेस गरेर आउन सक्छ, एउटा के नभए कम्बिनेसन अफ बोयल्स ल चार्ल्स ल आउन सक्छ। अब तर न्युमेरिकल्स आउँदाखेरि तिमीहरू कन्फ्युज हुनु भएन, चिन्नु पर्यो अब कुन चाहिँ न्युमेरिकल्स चाहिँ कुन चाहिँ लबाट आएको भनेर चिन्दाखेरि सजिलो उपाय चाहिँ बोयल्स लमा मैले भनिहालेँ तिमीहरूलाई। बोयल्स लमा के कन्स्ट्यान्ट छ? टेम्परेचर कन्स्ट्यान्ट छ। अब न्युमेरिकल्समा कोही बेला तिमीहरूलाई टेम्परेचर रिमेनिङ कन्स्ट्यान्ट भनेर दिएकै हुन्छ। अब टेम्परेचर रिमेनिङ कन्स्ट्यान्ट भनेर देख्छ भन्दा सिधै बोयल्स ल भइहाल्यो। कोही बेला प्रेसर र भोल्युमको मात्रै कुरा गरेको हुन्छ, टेम्परेचर मेन्सन नगरेको पनि हुनसक्छ हैन। टेम्परेचरलाई उनीहरूले त्यसै अब कन्स्ट्यान्ट हो भनेर हामीले त्यहाँ मेन्सन गरेको छैन भने हामीले मानिलिनु सक्छौँ टेम्परेचर चाहिँ कन्स्ट्यान्ट हो भनेर हैन। अथवा प्रायः जस्तोमा चाहिँ टेम्परेचर कन्स्ट्यान्ट हो भनेर दिएकै हुन्छ। र त्यो चिन्ने बोयल्स ललाई चिन्ने सजिलो उपाय चाहिँ हो टेम्परेचर चाहिँ कन्स्ट्यान्ट छ भने चाहिँ बोयल्स ललाई एप्लाई गरिहाल्नु पर्यो। र त्यसमा अघि नै मैले त्यो सिलिन्डर र पिस्टोनको नक्सा बनाएर तिमीहरूलाई चाहिँ बताइदिएको थिएँ। त्यो चाहिँ के भनेदेखिलाई यसको जेनरल फर्म म्याथमेटिकल फर्म चाहिँ हो P1 V1 = P2 V2। P1 भनेको इनिसियल प्रेसर, V1 भनेको इनिसियल भोल्युम, र चेन्ज गरिसकेपछिको फाइनल प्रेसर P2, फाइनल भोल्युम V2। यो दुईटा चाहिँ इक्वल। यो चाहिँ लायो भने बोयल्स लको प्रब्लम मिलिहाल्छ। अहिले हेरौँ न, टाइम हामीलाई पर्मिट भयो भनेदेखिलाई हामी न्युमेरिकल्स पनि एउटा गरेर हेर्छौँ। त्यसो गर्दाखेरि चाहिँ तिमीहरूलाई क्लियर हुन्छ है। र अब हामी बोयल्स लको इम्पोर्टेन्ट अर्को कुरा के छ भनेदेखिलाई ग्राफिकल रिप्रेजेन्टेसन। सुन्नु है ध्यान लाएर, ग्राफिकल रिप्रेजेन्टेसन, ग्राफ। अब ग्राफ त म्याथमेटिक्समा तिमीहरूको एउटा इम्पोर्टेन्ट टपिक हो। अब हामीले साधारणत तिमीहरूको स्ट्रेट लाइन ग्राफको अब स्ट्रेट लाइनको ग्राफ ड्र गर्ने तिमीहरूको सिलेबसमा म्याथमेटिक्समा त्यहाँ तिमीहरूको छ हैन। ग्राफ ड्र गर्नुपर्छ तिमीहरूले। अब त्यो ग्राफ ड्र गर्दाखेरि तिमीहरूले अहिले त झन् म्याथमेटिक्समा तिमीहरूको न्युली इन्क्लुडेड जुन चाहिँ टपिक छ कति वर्षदेखि छ, स्ट्याटिस्टिक्स पनि छ। अब स्ट्याटिस्टिक्समा पनि तिमीहरूको ग्राफ पर्छ। अब ग्राफ पर्दाखेरि तिमीहरूले अब
ग्राफले कतिवटा कुरा बुझ्नु हामीलाई नलेखिकन हेर्दैखेरि बुझ्नु कति सजिलो पर्छ। एउटा इक्जाम्पल म तिमीलाई बताउँछु ल। यहाँनिर हेर है, एउटा अहिलेको प्रेजेन्ट सिचुएसनमा अहिलेको जुन चाहिँ पेन्डेमिक यहाँनिर हाम्रो यो कोभिडको जुन चाहिँ अथवा कोरोनाको हामीलाई केस भइरहेछ, यसमा तिमीले न्युजतिर हेऱ्यौ भनेदेखिलाई नि प्रायः जस्तो न्युज च्यानलहरूमा ग्राफ देखाउँछ। अब ग्राफ देखाउँदाखेरि के देखाउँछ भन्दाखेरि जस्तै इन्डियाको पोजिसन कस्तो छ बताएर नै पर्दैन क्या त, ग्राफ हेऱ्यो भनेदेखिलाई बुझिहाल्छ इन्डियाको पोजिसन कस्तो छ, अब अमेरिकाको पोजिसन कस्तो छ भन्दाखेरि जस्तै यसरी बताइदिएँ अरे। यो मैले यहाँ नक्सा बनाउँदैछु, यहाँ है ग्राफ बनाऊ। अब यो मैले ग्राफमा हुनु त 4वटा क्वाड्रेन्ट हुन्छ, 4 क्वाड्रेन्ट साथी हो, फर्स्ट क्वाड्रेन्ट सेकेन्ड क्वाड्रेन्ट। मैले यहाँनिर यो क्वाड्रेन्टहरू 3टा क्वाड्रेन्टहरू चलाएको छुइनँ है। फर्स्ट क्वाड्रेन्ट नै एनफ छ अहिले, सेकेन्ड थर्ड फोर्थ हामीलाई नेसेसरी छैन। अहिले नेसेसरी पऱ्यो भने हामी त्यो पनि हेर्छौँ। यो ग्राफ भयो। अब अहिलेको स्टेजमा अब प्रायः यो के भन्छ कोरोना सुरु भएको हामीलाई भन्दैछ जनवरीदेखि सुरु भएको भन्दैछ। जनवरीमा अब सपोज जनवरीमा यहाँ ओरिजिनमा छु, यतापट्टि मन्थ है, अब फेब्रुअरी मार्च गर्दै गयो अरे हामी अब यसरी भनेपछि यतापट्टि एक्स एक्सिसमा जुन चाहिँ छ यो एक्स एक्सिसमा हामीले के प्लट गर्दैछौँ, जुन महिनादेखि सुरु भएको त्यो महिनादेखिको चाहिँ मन्थ प्लट गर्दैछौँ, मन्थ। अब यतातिर चाहिँ वाइ एक्सिसमा चाहिँ हामीले के प्लट गरौँ, नम्बर अफ इन्फेक्टेड पर्सन्स प्लट गर्यो अरे सपोज। सुन है ध्यान लगाएर। अब यहाँनिर तिमीहरूको अहिले तिमीले ग्राफ हेऱ्यौ भनेदेखिलाई चाहिँ के देख्छौ तिमीले ग्राफ अहिले जहाँसुकै तिमीले हेर अहिले। त्यसै कारण त बिवेयर, अहिलेको सिचुएसनमा होसियार बस। पेरेन्ट्सहरूलाई पनि रिक्वेस्ट, काम नपरिकन बाहिर ननिस्क्यौँ, सबैजना एडमिनिस्ट्रेसन जम्मै लागि परेको छ। अब यहाँ हेरौँ है, यहाँनिर के देख्छौ इन्ट्रेस्टिङली अहिलेको ग्राफ हेऱ्यो भने चाहिँ ओरिजिनबाट यहाँ जस्तै यहाँनिर जनवरीमा प्रायः केसै थिएन, नील। अब अहिले हाम्रो ग्राफ चाहिँ यस्तो छ। यसले के बुझाउँछ, जब मन्थ बढ्दैछ जनवरी फेब्रुअरी मार्च अप्रिल मे अहिले, त्यस सँगसँगै नम्बर अफ इन्फेक्टेड पर्सन्सको सङ्ख्या पनि बढ्दैछ। क्या त सजिलो। अब हेर्दै ग्राफ उकालेदेखि खतरा भइहाल्यो। अब ग्राफ उकालो मतलब खतराको घन्टी। तर अब यो ग्राफ सपोज यस्तो छ अरे, पछाडि गएर यस्तो हुन्छ बिस्तारै। अब के हुन्छ भनेदेखिलाई यो ग्राफ यस्तो भयो होइन, अब महिना बित्दै गयो। अब यसलाई भन्छु ग्राफ अब फ्ल्याट भए। तिमीले यो कुरा पनि तिमीले ध्यान लाएर न्युजहरू सुन्यो भनेदेखिलाई यो कुरा पनि सुनेको हुनुपर्छ तिमीले। ग्राफ फ्ल्याट हुनै सकेको छैन अहिले। फ्ल्याट भनेको चाहिँ नम्बर अफ इन्फेक्टेड पर्सन नाइदर इन्क्रिजेस नट डिक्रिजेस। ग्राफ फ्ल्याट हुनु भनेको चाहिँ त्यो भनेको। अब त्यो गरेर चाहिँ हामी चाहिँ आशामा चाहिँ कति बेला चाहिँ हामी आशावादी हुन्छौँ, जब यो ग्राफ चाहिँ कता आउँछ ओह्रालो आएर फेरि निल हुन्छ। यो कहिले आउँछ त्यो सिचुएसन। अब लेट अस प्रे, लेट अस होप भनेको नम्बर अफ इन्फेक्टेड पर्सन बढ्दै थियो। अब कहिले गएर अहिले त्यो यो मन्थ अहिले त यो त भएको छैन र यतापट्टि मन्थमा कहिले गएर चाहिँ के हुन्छ, ग्राफ फ्ल्याट हुन्छ भनेको। आशा अलिकति आशाको किरण, डेन्जर अब त्यति भएन कि नम्बर अफ इन्फेक्टेड पर्सन नघटे पनि कमसेकम बढेको त छैन। त्यहाँबाट घट्नु थाल्छ। अब लेट अस होप, अब एक दिन गऱ्यो घट्नु थाल्छ, घटेर फेरि जिरोमा। अब हेर त ग्राफ हेर्दा कति सजिलो भयो। तिमीले यस्तो ग्राफ त थुप्रो जग्गा देखेको छौ, क्रिकेटमा पनि देखेको छौ तिमीले। क्रिकेटमा पनि नम्बर अफ ओभर्स, यतापट्टि नम्बर अफ रन्स। पाकिस्तानको, इन्डियाको, अस्ट्रेलियाको त्यो ग्राफ गरेर बताउँछ। त्यसरी नै त्यो ग्राफ चाहिँ हामीले यहाँनिर पनि युज गर्छौँ, बोयल्स लमा पनि। अब त्यसको लागि चाहिँ मैले अघि तिमीहरूलाई के भनिहालेको थिएँ भनेदेखिलाई बोयल्स लमा यो भयो एउटा, अर्को भयो पिभी इज इक्वल टु कन्स्ट्यान्ट। अब मैले 4टा ग्राफ बनाएको छु यहाँनिर हेर है। अब तिमीहरूलाई के को ग्राफ बनाउन आउँछ, के चाहिँ आउँछ ग्राफ। अब तिमीहरूलाई केसँग के रिलेट गर्नु आउँछ। नम्बर 1मा प्रेसर र भोल्युम। अब मैले त अघि त भनिहालेँ भोल्युम र प्रेसर चाहिँ इन्भर्सली प्रोपोर्सनल छ। चाहे यहाँ भोल्युम या प्रेसर होस्, या प्रेसर या भोल्युम होस्, इन्भर्सली प्रोपोर्सनल छ। भनेपछि एउटा बढ्दा अर्को घट्छ,
घट्नु भनेको ग्राफ कता आउँछ ओह्रालो आउँछ तर अब यहाँ ओह्रालो चाहिँ अलिकति तिमीहरूलाई यो कुरा चाहिँ अब तिमीहरूले तिमीहरूको अलिकति सिलेबसमा नहुनसक्छ एउटा यो जुन चाहिँ फिगर छ यो फिगर स्ट्रेट लाइन छैन यहाँनिर यसलाई हाइपरबोला भन्छ है अब हाइपरबोला त एउटा जियोमेट्रिकल फिगर हो जुन चाहिँ अब तिमीहरूको सिलेबसमा हाइपरबोला भनेको के हो भन्ने तिमीहरूको सिलेबसमा छैन तर पनि हाइपरबोलिक कन्डिसनमा चाहिँ यो चाहिँ डाउन हुन्छ भने चाहिँ यसले बुझ्नुपर्छ प्रेसर बढ्दैछ यता जाँदैछ यता प्रेसर बढ्दैछ तर भोल्युम चाहिँ के हुँदैछ घट्दैछ भनेपछि तिमीहरूलाई प्रेसर र भोल्युमको रिलेसन आएर ग्राफ कोर्नु आयो भनेदेखिलाई चाहिँ ग्राफ यस्तो आउँछ अर्को कुरा अब यहाँ हेर है यो पनि प्रेसर र भोल्युमकै हो रिलेसन चाहिँ इन्ट्रेस्टिङली तर यहाँनिर मैले के लिएको छु 1/p अब यहाँनिर भोल्युम र प्रेसरको मात्रै कुरा गऱ्यो भनेदेखिलाई इन्भर्सली प्रोपोर्सनल हो तर यो डल्लैसँग 1/p सँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल छ नि त p सँग पो इन्भर्सली प्रोपोर्सनल त तर 1/p सँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल हो त्यसकारणले गर्दाखेरि 1/p सँग डाइरेक्टली प्रोपोर्सनल भन्नुको मतलब चाहिँ यो र यसलाई एउटै चीज सम्झ न यसलाई एउटै चीज सम्झिँदाखेरि v डाइरेक्टली प्रोपोर्सनल टु 1/p यो कुरा बुझ्नुपर्छ है यसलाई दुई तरिकाले भन्दैछु मैले v इन्भर्सली प्रोपोर्सनल टु p एउटा कुरा अर्को v डाइरेक्टली प्रोपोर्सनल टु 1/p कदा यतापट्टि 1/p यतापट्टि v भयो भने यता डाइरेक्टली प्रोपोर्सनल हो भनेपछि यो डल्लै बढ्दाखेरि यो पनि बढ्छ त्यसकारण ग्राफ के आयो बढेको भनेको स्ट्रेट लाइन फ्रम द ओरिजिन त्यसरी नै यसको बदली p तर यसको बदली 1/v मैले यसलाई एक्सचेन्ज गर्न सक्छु p लाई यहाँ लगेर v लाई यहाँ ल्याउन सक्छु p लाई यहाँ लगेर v लाई यहाँ ल्याउन सक्छु म त्यसले गर्दाखेरि p 1/v हुन्छ ए p 1/v भयो भने फेरि त्यो पनि त्यही हो सेम र अर्को कुरा चाहिँ यतापट्टि p यतापट्टि pv प्लट गरे अरे pv त हाम्रो के आउनुपर्छ pv चाहिँ कन्स्ट्यान्ट नाइदर इन्क्रिजेस नट डिक्रिजेस pv त्यसकारण नाइदर इन्क्रिजेस अघि मैले फ्ल्याट कर्भ जुन चाहिँ मैले भने ग्राफ फ्ल्याट आउनुपर्छ नाइदर इन्क्रिजेस नट डिक्रिजेस भनेपछि pv चाहिँ फ्ल्याट आउनु पर्यो अच्छा अब हामीले बोयल्स ल म यतिमै तिमीहरूलाई है अहिले सक्दैछु र लेटेस्ट स्टार्ट चार्ल्स ल अब चार्ल्स ल बोयल्स लदेखि पछाडि आएको हो है मैले अघि तिमीहरूलाई भने 17th सेन्चुरीमा बोयल्स ल प्राय 17th सेन्चुरीमा यो प्राय 18th सेन्चुरीको ल हो है अब यसमा चाहिँ मैले लेखिहालेको छु यहाँनिर रिलेसन बिट्विन भोल्युम एन्ड टेम्परेचर भोल्युम एन्ड अब बोयल्स ल चाहिँ के को रिलेसन थियो प्रेसर र भोल्युमको कति बेला वेन टेम्परेचर कन्स्ट्यान्ट यहाँ चाहिँ रिलेसन बिट्विन भोल्युम एन्ड टेम्परेचर वेन प्रेसर इज कन्स्ट्यान्ट यो कुरा याद गर्नुपर्छ किनभने यो त तिमीलाई थाहा हुनु पर्यो नि त वेन प्रेसर इज कन्स्ट्यान्ट है यो चाहिँ तिमीहरूलाई के त थाहा हुनु पर्यो भन्दाखेरि न्युमरिकल्स गर्दाखेरि अब न्युमरिकलमा आयो भनेदेखिलाई थाहा हुनु अब जस्तै बोयल्स लमा के कन्स्ट्यान्ट हो भनेर कोही बेला क्वेसन आउँछ वाट रिमेन्स कन्स्ट्यान्ट इन बोयल्स ल भन्दा टेम्परेचर भन्नु पर्यो वाट रिमेन्स कन्स्ट्यान्ट इन चार्ल्स ल भन्दाखेरि प्रेसर भन्नु पर्यो तिमीहरूले रिलेसन चाहिँ के को हो चार्ल्स ल भोल्युम र टेम्परेचरको रिलेसन अब म यसको चाहिँ अब स्टेटमेन्ट लेखिदिएको छु यो स्टेटमेन्ट अब किनभने यो स्टेटमेन्टबाटै हामी यसको फर्दर उयसमा जानुपर्छ स्टेटमेन्ट हेर है एट कन्स्ट्यान्ट प्रेसर भोल्युम यो त तिमीहरूलाई अब त्यो तिमीहरूले रटेको पनि छ होइन बुझेर नबुझेर रट्छ पनि नि तिमीहरूले अब तर म यसलाई बुझाउँछु के भनेको हेर है एट कन्स्ट्यान्ट प्रेसर volume of a fixed mass of a gas increases or decreases by 1/273 of its volume at 0 degree centigrade for each degree rise or fall of temperature अब यो त तिमीहरूले प्रायःले रटेको पनि छ अब बुझेर रटेको नबुझेर रटे तर यसलाई चाहिँ म के भन्नु चाहन्छु भनेदेखिलाई यसको मतलब चाहिँ के हो भनेदेखिलाई टेम्परेचर राइज हुँदाखेरि भोल्युम पनि राइज हुन्छ भनेको चाहिँ हो त्यति चाहिँ हो टेम्परेचर राइज हुँदा भोल्युम राइज हुन्छ सुन है कुरा चार्ल्स लले त्यो चाहिँ भन्छ तर कसरी बाई वाट अमाउन्ट अब टेम्परेचर राइज हुँदा भोल्युम राइज हुन्छ भनेर मात्रै त छोडिदिनु भएन कतिले राइज हुन्छ त्यो कुरा चाहिँ यहाँनिर बताएको छ नि बाई 1/273 अफ इट्स भोल्युम यो जुन चाहिँ छ नि अब कतिजनालाई यो कुरा यो पोर्सन कम्प्लिकेटेड लाग्छ यो कुरा यो कम्प्लिकेसन नहोस् भनेर चाहिँ म तिमीहरूलाई बुझाउँदैछु यहाँ है के भन्दैछ इट्स भोल्युम एट 0 डिग्री सेन्टिग्रेड पहिला के भन्नु पर्यो 0 डिग्री सेन्टिग्रेडमा पनि यसले एउटा भोल्युम ग्यासले भोल्युम त अकुपाई गरेकै हुन्छ
अब लेट म यहाँ बताउँदै अब एक्सप्लेनेसन यहाँ कुरा आउँदैछ यहाँ रे अब एक्सप्लेनेसन चाहिँ के छ भनेदेखिलाई लेट भोल्युम एट 0 डिग्री सेन्टिग्रेड इज इक्वल टु चाहिँ भी नट यो 0 ले मल्टिप्लाई गरेको होइन यो भी नट नाम लेखेको नि लेट भोल्युम एट 0 डिग्री सेन्टिग्रेड चाहिँ भी नट किनभने मलाई भोल्युम एट 0 डिग्री सेन्टिग्रेड चाहिन्छ अब यसमै इन्क्रिज हुन्छ भन्दैछ नि त फर इच डिग्री यहाँ लेखेपछि फर इच डिग्री भनेको 1 डिग्री 1 डिग्रीले राइज हुँदा अब भोल्युम त 0 डिग्री सेन्टिग्रेडमा यो छ भनेपछि 1 डिग्रीले राइज अर फल हुँदाखेरि राइज हुँदाखेरि इन्क्रिज हुन्छ फल हुँदा डिक्रिज हुन्छ भोल्युम तर कसरी भन्दाखेरि सपोज फर 1 डिग्री सेन्टिग्रेड राइज अफ टेम्परेचर राइज भयो अरे 1 डिग्री सेन्टिग्रेड राइज भयो टेम्परेचर अब राइज हुँदाखेरि भोल्युम त यति नै त रहँदैन इन्क्रिज हुन्छ अब गर्दाखेरि फाइनल भोल्युम कति भयो फाइनल भोल्युम यसलाई अब फाइनल भोल्युमलाई हामी यहाँ भी भनौँ न है फाइनल भोल्युम कति हुन्छ भन्दाखेरि चाहिँ हेरौँ है यति नै रहँदैन इन्क्रिज हुन्छ भनेको सम पोर्सन चाहिँ हामीले एड गर्नु पर्यो इन्क्रिज हुने पोर्सन चाहिँ एड गर्नु पर्यो नि त एड गर्नु पर्यो भनेको भी नट त थिँदै थियो प्लस कतिले इन्क्रिज हुन्छ दिएको छ कतिले इन्क्रिज हुन्छ 1/273 अफ भनेको मल्टिप्लाई अफ भनेको बोर्ड मासमा बीओडी एमएसमा अफ भनेको मल्टिप्लाईको काम गर्छ यसले अफ इट्स भोल्युम एट 0 डिग्री सेन्टिग्रेड भन्दैछ नि इट्स भोल्युम एट 0 डिग्री सेन्टिग्रेड चाहिँ कति हो भी नट क्या त यति हुँदो रहेछ फाइनल भोल्युम भनेको कति हुँदो रहेछ भी नट प्लस भी नट बाई 273 यति हुँदो रहेछ 1 डिग्री सेन्टिग्रेडले राइज गर्दाखेरि भोल्युम अब यदि डिक्रिज गरेको भए टेम्परेचर डिक्रिज गरेको भए यहाँ प्लसको बदली के हुन्थ्यो माइनस हुन्थ्यो डिक्रिज गरेको भए अहिले त्यो पनि कुरा आउँछ माइनस हुन्थ्यो अब यहाँनिर सपोज 2 डिग्रीले राइज गरेको हो भनेदेखिलाई यहाँनिर कति आउँछ 1 यहाँनिर 1 छ तिमीले मैले लेखेको छु 1 भी नट छ तर 2 डिग्रीले हो भनेदेखिलाई यहाँ 2 भी नट बाई 273 आउँछ 3 डिग्रीले राइज गरेको हो भने 3 भी नट बाई 273 आउँछ 3 डिग्रीले डिक्रिज गरेको हो भनेदेखिलाई यहाँ माइनस आउँछ गर्दाखेरि अहिले म इन्क्रिजको मात्रै कुरा गर्दैछु गर्दाखेरि फाइनल भोल्युम है यसो गरौँ न एकछिनै देयरफोर फर टी डिग्री सेन्टिग्रेड अब एकैचोटि म टी अब टी भनेको एनी अब यसले सबै बताउँछ 1 होस् कि 2 होस् कि 3 होस् कि 4 होस् कि जति नै होस् जेनरल आउँछ यो चाहिँ अब राइज अफ टेम्परेचर फाइनल भोल्युम चाहिँ कति हुँदो रहेछ भी इज इक्वल टु चाहिँ भी नट प्लस भी मैले अघि यहाँ 1 आउँछ 2 आउँछ भने यहाँ चाहिँ टी आयो नि टी आयो यति आयो फाइनल भोल्युम यति आयो र यति आउँदाखेरि यहाँनिर चाहिँ म भी नटलाई कमन निकाल्न सक्छु भी नटलाई कमन निकाल्यो भनेदेखिलाई चाहिँ 1 प्लस अब इम्पोर्टेन्ट रिलेसन आउँदैछ है हेर है T/273 फाइनल भोल्युमको कुरा आउँदैछ है भी नट 1 प्लस T/273 र यहाँसम्म तिमीहरूले अघि गरेको थियौ है मैले जग्गा नहटेर माथि गरेको छु अब कसको कन्टिन्युएसन यहाँनिर छ तिमीहरूलाई र 40 डिग्री सेन्टिग्रेड राइज अफ टेम्परेचर फाइनल भोल्युम जुन चाहिँ छ मैले यहाँनिर यसमा के गरेको छु 273 लाई एलसीएम निकालेको छु एलसीएम निकालेर यहाँ माथि 1 भएको कारणले गर्दाखेरि 273 प्लस यहाँनिर टी भइहाल्यो है अब यसमा एउटा कुरा तिमीहरूले यहाँनिर याद गर्नुपर्छ एउटा कुरा म यहाँ बताइदिइहाल्छु तिमीहरूलाई त्यो चाहिँ के भन्नेलाई इम्पोर्टेन्ट कुरा यहाँनिर न्युमरेटरमा तिमीहरूको यो भी नट त छँदैछ बाहिर 273 प्लस टी आउँदैछ नि यो टी जुन चाहिँ छ अघि हामीले डेफिनेसनमै चार्ल्स लको फर इच डिग्री सेन्टिग्रेड राइज अर फल अफ टेम्परेचर है त्यो जुन चाहिँ हामीले यो सेन्टिग्रेडको टेम्परेचर हो टी स्मल टी जुन चाहिँ लेखेको छ र सेन्टिग्रेडमा 273 एड जब हामीले गर्छौँ नि त्यो अहिले म बताउँदैछु एउटा कुरा सेन्टिग्रेडमा 273 एड गरेपछि चाहिँ नयाँ स्केलको टेम्परेचर आउँछ एउटा
त्यसलाई चाहिँ हामीले केल्भिन स्केल भन्छौँ अथवा एब्सोल्युट स्केल भन्छौँ। र केल्भिन स्केल अथवा एब्सोल्युट स्केलको नयाँ स्केलको टेम्परेचर जुन चाहिँ आयो त्यसलाई चाहिँ अब हामीले ए पनि लेख्छौँ के पनि लेख्छौँ है, डिग्री सेन्टिग्रेड नलेखेर। र टेम्परेचर जस्तै सेन्टिग्रेडमा स्मल टी भन्यो भने एब्सोल्युट टेम्परेचर चाहिँ म क्यापिटल टीले रिप्रेजेन्ट गर्छु है, क्यापिटल टीले। त्यस कारणले गर्दाखेरि अब मेरो यहाँनिर के भयो भनेदेखिलाई 273 प्लस सेन्टिग्रेडको टेम्परेचर टी एड गर्दाखेरि अब यो चाहिँ क्यापिटल टी भयो, यो चाहिँ एब्सोल्युट टेम्परेचर भयो। त्यस कारणले गर्दाखेरि फाइनल जुन चाहिँ भोल्युम छ, फाइनल भोल्युम चाहिँ कति भयो भन्दाखेरि चाहिँ भी नट टी अपन 273। यो टी मैले के को बदली लेखेको, यसको बदली लेखेको यहाँहरू है। गर्दाखेरि अब तिमीहरूले यहाँनिर एउटा इम्पोर्टेन्ट कुरा आउँदैछ। त्यो कुरा चाहिँ के भनेदेखिलाई भी नट भनेको भोल्युम एट 0 डिग्री सेन्टिग्रेड हो। भोल्युम एट 0 डिग्री सेन्टिग्रेड त्यो त फिक्स्ड हुन्छ, कन्स्ट्यान्ट हुन्छ। 273 भनेको नम्बर हो, यो पनि कन्स्ट्यान्ट हो। भनेपछि यति चिज चाहिँ के भयो, कन्स्ट्यान्ट भयो। अब यो कन्स्ट्यान्टलाई मैले हटाएँ भनेदेखिलाई चाहिँ जुन चाहिँ फाइनल भोल्युम जुन चाहिँ छ, फाइनल भोल्युम जुन चाहिँ छ अथवा भोल्युम भनौँ न, यो कन्स्ट्यान्टलाई अघि मैले के भने बोयल्स लमा प्रोपोर्सनललाई चेन्ज गर्दाखेरि इजिकल टुमा चेन्ज गर्दा कन्स्ट्यान्ट थप्नुपर्छ भने, अब यहाँनिर इजिकल टुलाई प्रोपोर्सनलमा चेन्ज गर्नु पऱ्यो भनेदेखिलाई चाहिँ कन्स्ट्यान्ट हटाउनुपर्छ। फेरि कन्स्ट्यान्ट चाहिँ लेख्नु हुँदैन। अब भनेपछि प्रोपोर्सनल टु टी भन्ने आयो है, किनभने यो कन्स्ट्यान्ट मैले लेखिनँ नि त। अब इजिकल टुलाई प्रोपोर्सनल लेखेँ नि त, कन्स्ट्यान्ट टी लेखेँ। अब यहाँबाट चाहिँ फेरि चार्ल्स लको नयाँ डेफिनेसन आयो, जुन चाहिँ अघिको भन्दा अघि लामो थियो नि। इन्क्रिजेस अर डिक्रिजेस बाई 1/273 अफ इट्स भोल्युम एट 0 डिग्री सेन्टिग्रेड फर इच डिग्री सेन्टिग्रेड राइज अर फल अफ टेम्परेचर, लामो भयो नि। अब यहाँनिर चाहिँ तिमीहरूले सपोज तिमीहरूलाई इक्जाममा चार्ल्स ल लेख भनेर आयो अरे, भनेपछि तिमीहरूले के पनि लेख्नु सक्छौ चार्ल्स ल भन्दाखेरि चाहिँ प्रेसर remaining constant, volume of a fixed mass of gas is directly proportional to absolute temperature. Pressure remaining constant, volume of a fixed mass of a gas is directly proportional to absolute temperature. भनेको 1/273 त्यो भनिरहनु परेन है, यो कुरा हामीले भन्यौँ। अब यहाँबाट यो कुरा मैले बताइदिइहालेँ, यो चार्ल्स लको डेफिनेसन भइहाल्यो, तिमीले नोट गर्यो होला है। र अब फेरि म एउटा कुरा इम्पोर्टेन्ट कुरा, मैले त इन्क्रिज भएको कुरा गर्दैछु नि, अब अर्को कुरा इम्पोर्टेन्ट छ है यहाँहरू है। त्यो कुरा चाहिँ के इम्पोर्टेन्ट छ भन्दाखेरि नि मैले यहाँनिर इन्क्रिज भएकोमा यो लेखेको छु नि है। फेरि म त्यही इक्वेसनमा जाँदैछु ल, यो इक्वेसनमा जाँदैछु है। अब यहाँनिर हामीले टेम्परेचर राइज नगरेर नि, टेम्परेचर राइज नगरेर टेम्परेचर चाहिँ डिक्रिज गरेको भए के हुन्थ्यो, यहाँ मैले भनिहालेँ माइनस आउँथ्यो, माइनस आउँथ्यो। अब टेम्परेचर चाहिँ अब यो म एकैचोटि एउटा कुरा बताइदिँदैछु, एउटा इम्पोर्टेन्ट रिलेसन छ। सपोज टेम्परेचर डिक्रिजेस बाई -273 डिग्री सेन्टिग्रेड, टेम्परेचर डिक्रिजेस बाई -273 डिग्री सेन्टिग्रेड भएको भए चाहिँ के हुन्थ्यो भन्दाखेरि यो इम्पोर्टेन्ट कुरा हो है। चार्ल्स लमा, चार्ल्स लमा यो इम्पोर्टेन्ट कुरा हो नि, योबाट क्वेसन आउँछ नि। फाइनल भोल्युम चाहिँ कति हुन्थ्यो भन्दाखेरि चाहिँ फाइनल भोल्युम चाहिँ भी नट 273, यो माइनस, यो भनेको -273, यहाँ चाहिँ -273 अपन 273 है। गर्दाखेरि 273 - 273 त 0 भयो, गर्दाखेरि कति आउँथ्यो, 0 आउँछ। अब यो कुरा चाहिँ दिस इम्पोर्टेन्ट टेम्परेचर, it plays an important role in chemistry.
अथवा फिजिकल साइन्समा यसको इम्पोर्टेन्ट रोल छ एउटा -273 डिग्री सेन्टिग्रेड। र वाट इज अब यहाँनिर चाहिँ यो -273 डिग्री सेन्टिग्रेड जुन चाहिँ हाम्रो भन्दैछ यो जुन चाहिँ आयो -273 डिग्री सेन्टिग्रेडमा के भयो भोल्युम अफ एन आइडियल ग्यास रिड्युसेस टु 0 भोल्युम 0 भयो। अब कुरा आउँछ भोल्युम 0 हुनु भनेको त के हो भोल्युम 0 हुनु जस्तै मेरोमा एउटा बल छ अरे एउटा बल छ त्यसलाई मैले स्क्विज गर्दै गरे मैले त्यसलाई निचार्दै गएर भोल्युम 0 भयो भन्नुको मतलब चाहिँ के हो त्यो बल हराउनु हो नि त जादु त हुँदैन। ग्यासलाई पनि हामीले टेम्परेचर डाउन गर्दै गएर चाहिँ -273 मा पुगेपछि चाहिँ भोल्युम 0 हुन्छ भन्दैछु मैले थ्योरेटिकली त त्यसो आयो। अब वास्तवमा चाहिँ भोल्युम 0 हुनु भनेको ग्यास हराउनु भनेको हो त उसो भए कहाँ गयो त्यो ग्यास गर्दाखेरि चाहिँ यहाँ त भोल्युम त 0 आयो भन्नुको मतलब चाहिँ यो -273 डिग्रीलाई चाहिँ हामीले भन्छौँ एब्सोल्युट 0 टेम्परेचर भन्छौँ है एब्सोल्युट 0 टेम्परेचर भन्छौँ -273 डिग्री सेन्टिग्रेडलाई। र यो एब्सोल्युट 0 टेम्परेचरमा चाहिँ भोल्युम अफ एन आइडियल ग्यास रिड्युसेस टु 0 त्यो त हुन्छ भोल्युम 0 हुन्छ तर ग्यास चाहिँ कहाँ जान्छ त भन्दाखेरि चाहिँ खासमा चाहिँ ग्यास हराउँदैन तर यो टेम्परेचरमा पुगेर चाहिँ अब ग्यास चाहिँ लिक्विफाई हुन्छ। अघि मैले सुरुमा ग्यासको सुरुमा हामीले याद गरेँ तिमीहरूले ग्यासको प्रपर्टिजहरू लेख्दाखेरि ग्यास क्यान बी लिक्विफाइड भनेर भनेको थिएन ग्यास क्यान बी लिक्विफाइड गर्दाखेरि चाहिँ कुन चाहिँ टेम्परेचरमा चाहिँ लिक्विफाई हुँदो रहेछ भन्दा चाहिँ भेरी लो टेम्परेचरमा चाहिँ लिक्विफाई हुँदो रहेछ भेरी लो टेम्परेचर वा भनौँ न भने त प्र्याक्टिकली त यो टेम्परेचर पुग्नु अगाडि नै प्रायः लिक्विफाई भइसकेको हुन्छ त्यति तर थ्योरेटिकली चाहिँ 0 हुने चाहिँ अब भने ग्यास नरहेर लिक्विड टोटल्ली लिक्विड फर्ममा आउनु चाहिँ -273 डिग्री सेन्टिग्रेडमा आउँछ यसलाई चाहिँ भन्छ एब्सोल्युट 0 टेम्परेचर र एब्सोल्युट 0 टेम्परेचरको भ्यालु कति हो भन्दाखेरि चाहिँ -273 डिग्री सेन्टिग्रेड। र यहीबाट चाहिँ अब यो चाहिँ तिमीहरूको के भन्दाखेरि वाट इज द मिनिमम टेम्परेचर कोही बेला क्वेसन यस्तोमा आउँछ वाट इज द मिनिमम टेम्परेचर द्याट क्यान बी एटेन्ड र हामीले यहाँनिर देख्यौँ दिस पर्टिकुलर टेम्परेचर थ्योरिटिकली है प्र्याक्टिकली त अब भन्छ यो टेम्परेचर एटेन्ड गर्नु पोसिबल पनि छैन भनेर भन्छ तर थ्योरिटिकली चाहिँ हामीले यहाँ देख्यौँ यति टेम्परेचर एटेन्ड हुन्छ है तर दिस इज द मिनिमम पोसिबल टेम्परेचर द्याट क्यान बी एटेन्ड थ्योरिटिकली मिनिमम पोसिबल टेम्परेचर यति द्याट क्यान बी एटेन्ड थ्योरिटिकली है यो जुन चाहिँ हामीले भन्यो यसलाई चाहिँ एब्सोल्युट 0 भन्छ। र अब यहाँबाट नै एउटा स्केल अफ टेम्परेचर सुरु भएको छ यसलाई बेस गरेर चाहिँ एउटा नयाँ स्केल सुरु भएको छ त्यसलाई चाहिँ भन्छौँ हामीले एब्सोल्युट स्केल। स्केल भनेको त के हो अब स्केल भनेको जस्तै हाम्रोमा सेन्टिग्रेड टेम्परेचरको स्केल के हुन्छ सेन्टिग्रेड स्केल हुन्छ फ्यारेनहाइट स्केल हुन्छ केल्भिन स्केल अब मैले एब्सोल्युट स्केल भनिहालेँ हैन। अब त्यसको फरक चाहिँ के हो भन्दाखेरि एउटा लोअर फिक्स्ड पोइन्ट हुन्छ थर्मोमिटरको एउटा अप्पर फिक्स्ड पोइन्ट हुन्छ। अब डिफ्रेन्ट स्केलमा लोअर फिक्स्ड पोइन्ट र अप्पर फिक्स्ड पोइन्ट डिफ्रेन्ट त हुन्छ त्यति त हो कुरा त हैन। अब एब्सोल्युट स्केल अफ टेम्परेचर जुन चाहिँ छ एब्सोल्युट स्केल अफ टेम्परेचरमा चाहिँ 0 को बदली चाहिँ तल सबभन्दा लोअर फिक्स्ड पोइन्ट कति हुन्छ लोअर फिक्स्ड पोइन्ट चाहिँ -273 डिग्री सेन्टिग्रेड हुन्छ र अरू डिभिजनहरू जुन चाहिँ छ अरू डिभिजन चाहिँ सेन्टिग्रेडकै जस्तो हुन्छ त्यसलाई चाहिँ भन्छ एब्सोल्युट स्केल अफ टेम्परेचर। र रिलेसनमा हाम्रो के गर्नुपर्छ भन्दा रिलेसनमा चाहिँ रिलेसन यो पनि इम्पोर्टेन्ट कुरा हो रिलेसन बिट्विन एब्सोल्युट स्केल र सेन्टिग्रेड स्केलमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ जस्तै म एउटा इक्जाम्पलै दिएर तिमीहरूलाई म बताइदिन्छु जस्तै तिमीहरूलाई 20 डिग्री सेन्टिग्रेड छ हैन भनेपछि 20 डिग्री सेन्टिग्रेडलाई एब्सोल्युट बनाउँदा के गर्नुपर्छ भन्दाखेरि चाहिँ एब्सोल्युट बनाउनु पर्दाखेरि चाहिँ यसमा 273 एड यहाँ कति 273 एड भएको छ नि त हैन गर्दाखेरि यो चाहिँ भयो 293 हो एब्सोल्युट लेख्दा पनि भयो केल्भिन लेख्दा पनि भयो केल्भिन तर यहाँनिर चाहिँ डिग्री केल्भिन भनेर लेख्नु हुँदैन लेख्दै सेन्टिग्रेडमा चाहिँ अब हामीले डिग्री सेन्टिग्रेड भनेर लेख्छौँ केल्भिनमा चाहिँ केल्भिन मात्रै यसरी लेख्छौँ यहाँ डिग्री भनेर सिम्बल लेख्नु हुँदैन नि यहाँनिर
अथवा एब्सोल्युटमा एब्सोल्युट मात्रै लेख्नुपर्छ हैन भनेपछि सेन्टिग्रेडबाट एब्सोल्युटमा चेन्ज गर्दाखेरि यो इम्पोर्टेन्ट छ किनभनेदेखिलाई यदि हामीलाई चार्ल्स लबाट क्वेसन आयो भनेदेखिलाई त हामीलाई टेम्परेचर सेन्टिग्रेडमै देख्छ भने हामीले त एब्सोल्युटमा चेन्ज गरेर मात्रै गर्नुपर्छ नि त्यसरी नै हामीलाई कम्बिनेसन अफ बोयल्स ल चार्ल्स लबाट आएको छ भनेदेखिलाई पनि सिमिलरली हामीले के गर्नुपर्छ कम्बिनेसन अफ बोयल्स ल चार्ल्स लबाट आएको छ भनेदेखिलाई पनि यदि टेम्परेचर तिमीलाई एब्सोल्युटमा एब्सोल्युटमा केल्भिनमा देख्छ भने ठिकै छ तर देख्दैन सेन्टिग्रेडमा देख्छ अहिले म बताउँछु सेन्टिग्रेडमा देख्छ भने फेरि त्यसमा के गर्नुपर्छ पहिला एब्सोल्युटमा कन्भर्ट गरेर मात्रै फर्मुलामा लाउनुपर्छ नि र यो भयो सेन्टिग्रेडलाई एब्सोल्युटमा चेन्ज गर्ने मेथड अथवा एब्सोल्युटलाई सेन्टिग्रेडमा चेन्ज गर्नु पर्यो भने चाहिँ 273 माइनस गर्नुपर्छ फेरि यो कुराहरु त तिमीले बुझिराकै छ है र अर्को अब म तिमीहरुलाई म एउटा कुरा गराउँछु यो चाहिँ हामीले गरेको छैन यो चाहिँ अहिले म्याथमेटिकल फर्म अफ चार्ल्स ल अब म्याथमेटिकल अघि हामीले बोयल्स लको त P1 V1 = P2 V2 भनिहाल्यौ हैन बोयल्स लको त हामीले P1 V1 = P2 V2 भनिहाल्यौ अब चार्ल्स लको चाहिँ अघि मैले लास्टमा रिलेसन के निकालेको थिए त्यो निकालेको थिए हैन अब यहाँनिर हाम्रो अथवा और V = चाहिँ यो आउँछ कन्स्ट्यान्ट आउँछ र यसलाई मैले के गर्न सक्छु भन्नेलाई यहाँबाट मैले V t लाई चाहिँ यहाँ मुनि ल्याउन सक्छु इक्वल टु चाहिँ कन्स्ट्यान्ट मात्रै रह्यो यहाँनिर भने मतलब इनिशियल र फाइनल पोजिसनमा हो भनेदेखिलाई इनिशियल र फाइनल पोजिसनमा हो भनेदेखिलाई चाहिँ मैले इनिशियल र फाइनल जुन चाहिँ कन्डिसन्स छ त्यसमा हो भनेदेखिलाई चाहिँ अघि मैले बोयल्स लमा P1 V1 = P2 V2 लेखेको जस्तै यसमा चाहिँ मैले V1/T1 = V2/T2 चार्ल्स लमा यो गर्न सक्छु र नानी हो तिमीहरूले है अहिले अब हामीले बोयल्स ल गर्यौं चार्ल्स ल गर्यौं अब बोयल्स ल प्रेसर र भोल्युमको रिलेसन हो चार्ल्स ल भोल्युम र टेम्परेचरको रिलेसन हो तर अब हामी त्यसमा अब स्पेसिफिक एउटा दुईटालाई कम्बाइन गरेको त स्पेसिफिक ल नभए तापनि हामीले पर्टिकुलर ल त्यसको नभए त स्टेटमेन्ट नभए तापनि हामीले त्यो दुईटालाई म्याथमेटिकली कम्बाइन गरेर एउटा कम्बाइन्ड इक्वेसन निकाल्नु चाहिँ सक्छौं व्हिच इज भेरी इम्पोर्टेन्ट यसको चाहिँ अब तिम्रो न्यूमेरिकल्समा पनि आउन सक्छ त के आउँछ न्यूमेरिकल्समा है र त्यो चाहिँ कसरी गर्छौं भन्दाखेरि अब म भेरी सिम्पल पाराले हो एकदम अब यसमा डिटेल्समा यसलाई तिमीहरूले यसको अझै डिटेल भाग छ तर म यसलाई तिमीहरूको सिलेबस अनुसार चाहिँ म गराइदिँदैछु यहाँनिर र यो चाहिँ के भन्नेलाई फ्रम बोयल्स ल अघि हामीले सुरुमा गरिहालेको थियो तिमीले यदि नोट गरेको छौ भनेदेखिलाई V इज इन्भर्सली प्रोपोर्सनल टु P when T इज कन्स्ट्यान्ट प्रोपोर्सनल है चार्ल्स लमा V इज प्रोपोर्सनल टु एब्सोल्युट स्केल अफ टेम्परेचर when P इज कन्स्ट्यान्ट अब यो दुईटालाई मिलाउँदाखेरि है अब यो T त माथि छ यो P मुनि छ त्यसकारण दुईटालाई सँगै लेख्दाखेरि चाहिँ V यो दुईटालाई कम्बाइन गर्दाखेरि चाहिँ कम्बिनेसन अब यो जुन चाहिँ भेरिएसन छ यसलाई हामीले कम्बाइन गर्न सक्छौं कम्बाइन गर्दाखेरि यो जुन चाहिँ प्रोपोर्सनल टु यो T माथि आयो हैन P चाहिँ मुनि गयो यो T को मुनि त 1 छ नि त त्यसकारण यहाँ 1 छ T * 1 T भयो मुनिपट्टि P भयो र त्यो कारणले गर्दाखेरि अब V = चाहिँ K T/P कन्स्ट्यान्ट आइगयो यो तिमीलाई थाहा छँदैछ क्रस मल्टिप्लाई भएर P र V यहाँ आयो उतापट्टि K * T भयो हैन गर्दाखेरि यो T लाई पनि म मुनि ल्याउँछु PV को मुनि ल्याउँदाखेरि PV/T = कन्स्ट्यान्ट भयो र यसलाई इनिशियल र फाइनल कन्डिसन जुन चाहिँ छ इनिशियल र फाइनल कन्डिसनमा लेख्दा 1 अब इनिशियल कन्डिसनमा P1 सफिक्स 1 लेखेर म गर्दाखेरि चाहिँ P1 V1/T1 = P2 V2/T2 यो तिमीले बुझिराख भन्दाखेरि अब यहाँनिर जेनरली मैले अब तिमीलाई हेर है अब यो जुन चाहिँ भयो अब यति तिमीले ध्यान लाएर एकपल्ट हेर फेरि P1 V1/T1 = P2 V2/T2 है अब म फेरि एकपल्ट चाहिँ तिमीलाई के गराइदिन्छु भन्नेलाई फेरि एकपल्ट यहाँनिर म तिमीलाई बोयल्स ल चार्ल्स ल र कम्बिनेसन अफ बोयल्स ल चार्ल्स लको म्याथमेटिकल फर्म फेरि लेख्छु है म हेर है
P1 V1 इज इक्वल टु P2 V2 कुन चाहिँ ल हो बोयल्स ल V1 अपन T1 इज इक्वल टु V2 अपन T2 कुन चाहिँ ल हो चार्ल्स ल P1 V1 अपन T1 इज इक्वल टु P2 V2 अपन T2 कुन चाहिँ ल हो कम्बिनेसन अफ बोयल्स ल एन्ड चार्ल्स ल है अब यति भयो अब यति भएपछि चाहिँ हाम्रो यो मोटामोटी दुईटा ग्यास लज जुन चाहिँ थियो र त्यसको कम्बिनेसन थियो त्यो पोर्सन चाहिँ यहाँनिर सकिन्छ है अब म तिमीहरूलाई यसको नेक्स्ट चाहिँ अब के गराउँछु भन्दाखेरि अलिकति म तिमीहरूलाई इम्पोर्टेन्ट यो यही च्याप्टरसँग रिलेटेड टपिक हो एभोगाड्रोज हाइपोथेसिस गराउँछु र त्यो ध्यान लाएर सुन त्यसको म बेसिक कन्सेप्ट गराइदिन्छु जुन चाहिँ म गराउँछु त्यति गराइसकेपछि चाहिँ तिमीहरूले एभोगाड्रोज हाइपोथेसिसबाट क्वेसन्सहरू यदि आयो भनेदेखिलाई तिमीहरूले त्यसको एन्सर गर्नु सक्छ र नानी अघि हामीले कति इन्ट्रेस्टिङ पाराले है उयो बोयल्स लको ग्राफ हेऱ्यौ नि ग्राफको इम्पोर्टेन्स पनि मैले तिमीलाई बताएँ त्यस्तै ग्राफ चाहिँ अब हाम्रो चार्ल्स लमा पनि छ है अघि मैले कम्बिनेसन जुन चाहिँ बोयल्स ल र चार्ल्स लको कम्बिनेसन भन्दा अगाडि नै गरेको भए हुन्थ्यो तर अब ठिकै छ म अहिले तिमीहरूलाई यो गराउँदैछु चार्ल्स लको ग्राफिकल रिप्रेजेन्टेसन कस्तो हुन्छ र चार्ल्स लमा त तिमीहरूलाई थाहा छ चार्ल्स लमा त हाम्रो मेन के हो भोल्युम र टेम्परेचर डाइरेक्टली प्रोपोर्सनल हो तर कस्तो टेम्परेचर एब्सोल्युट टेम्परेचर है प्रोपोर्सनल हो तर एनिवे भोल्युम र टेम्परेचर चाहिँ के छ भने प्रोपोर्सनल हुन्छ त टेम्परेचर राइज भयो भने भोल्युम पनि राइज हुन्छ टेम्परेचर डिक्रिज भयो भने भोल्युम पनि डिक्रिज हुन्छ र इम्पोर्टेन्ट कुरा -273 मा गएर चाहिँ भोल्युम चाहिँ रिड्युसेस टु 0 हुन्छ र वास्तवमा त्यो 0 हुनुको कारण के हो त्यहाँबाट कुन चाहिँ स्केलको सुरुवात हुन्छ त्यो पनि मैले तिमीलाई बताइसकेँ है र यहाँनिर मैले ग्राफ जुन चाहिँ अघि मैले भने नि क्वाड्रेन्टको कुरा गरेको थिएँ नि ग्राफको है अब यहाँ चाहिँ दुईटा क्वाड्रेन्ट काम लाग्छ किनभने हाम्रो टेम्परेचर कहाँ आयो अब चार्ल्स लमा त हाम्रो भोल्युम 0 हुने टेम्परेचर त -273 डिग्री सेन्टिग्रेड छ तर -270 माइनस भनेपछि त ग्राफको यो नेगेटिभ साइडपट्टिमा आउनु पऱ्यो नि त हामी सेकेन्ड क्वाड्रेन्टमा आउनु पऱ्यो नि त है त्यस कारणले गर्दाखेरि मैले यो क्वाड्रेन्ट जुन चाहिँ एक्स एक्सिस जुन चाहिँ छ एक्स एक्सिसको दुईटै पोजिटिभ साइड र नेगेटिभ साइड जुन चाहिँ चलाएको छु मैले र यो जुन चाहिँ वाइ एक्सिसमा चाहिँ भोल्युम चलाएको छु है भोल्युम प्लट गर्छु हामी अब हाम्रो के हुन्छ इन्क्रिज त हुन्छ अघि जस्तो एउटा इन्क्रिज भयो भने अर्को पनि इन्क्रिज हुन्छ भने चाहिँ ग्राफ त उकालो गएको हुन्छ तर भोल्युम रिड्युसेस कहाँ हुन्छ भन्दा 0 कहाँ हुन्छ -273 मा त्यस कारण हाम्रो ग्राफ चाहिँ यहाँबाट सुरु हुन्छ है -273 मा भोल्युम 0 हुँदै थियो त्यहाँबाट जब टेम्परेचर इन्क्रिज गर्छौँ हामीले यता यो बिचको 0 भइहाल्यो जब टेम्परेचर इन्क्रिज गर्छौँ टेम्परेचर इन्क्रिज गर्दाखेरि चाहिँ भोल्युम पनि इन्क्रिज हुन्छ टेम्परेचर इन्क्रिज गर्दाखेरि चाहिँ भोल्युम पनि इन्क्रिज हुन्छ गर्दाखेरि चार्ल्स लको ग्राफिकल रिप्रेजेन्टेसन चाहिँ यस्तो हुन्छ -273 मा भोल्युम रिड्युसेस टु 0 यी भोल्युम यो त 0 भोल्युम 0 हुने लाइन त यो हो नि त भोल्युम 0 त्यहाँबाट यहाँ -273 डिग्री सेन्टिग्रेडमा चाहिँ भोल्युम 0 भयो त्यहाँबाट चाहिँ जब बिस्तारै टेम्परेचर राइज गर्दै जान्छौँ भोल्युम पनि राइज हुँदै जान्छ अब एभोगाड्रोज ल अब एभोगाड्रोज ल पनि तिमीहरूले प्रायःले पढेको छौ याद पनि छ कतिलाई हैन अब यसको पनि कुराहरू के छ भनेदेखिलाई एभोगाड्रोज ल एभोगाड्रोज नम्बर के हो एभोगाड्रोज नम्बर यसले के रिप्रेजेन्ट गर्छ अब इम्पोर्टेन्ट कुरा हो केमिस्ट्रीमा है यो एभोगाड्रोज लको इम्पोर्टेन्स एकदमै थुप्रो इम्पोर्टेन्स छ यसको एभोगाड्रोज लको र अब यो त तिमीहरूले पढिराख्यो अन्डर द सेम कन्डिसन्स अफ टेम्परेचर एन्ड प्रेसर इक्वल भोल्युम्स अफ अल ग्यासेस कन्टेन द सेम नम्बर अफ मोलिक्युल्स भने चाहिँ डिफ्रेन्ट ग्यासेस छ तर डिफ्रेन्ट ग्यासेसमा तीनटा कुरा चाहिँ एउटै छ भन्ने ग्यासेस डिफ्रेन्ट छ तर तिनीहरूको चाहिँ टेम्परेचर प्रेसर र भोल्युम सेम छ भनेदेखिलाई चाहिँ तिनीहरूमा नम्बर अफ मोलिक्युल्स पनि सेम हुन्छ भन्दैछ है नम्बर अफ मोलिक्युल्स है अब यहाँनिर नम्बर अफ मोलिक्युल्स सेम हुन्छ यति त तिमीहरूले याद गर्नु सकिहाल्छ अब म एउटा कुरा तिमीलाई भन्छु What is Avogadro's number? सुन है ध्यान लगाएर मैले what is the value of Avogadro's number भनेको हैन है
मैले what is the value of Avogadro's number भनेर 6.023 into 10 to the power 23 भनेको हैन त्यो. What is Avogadro's number? Avogadro's numberले के रिप्रेजेन्ट गर्छ भनेको. के को नम्बर चाहिँ हो त्यो? 6.023 into 10 to the power 23 त हो नि, तर त्यो के को नम्बर हो भन्दाखेरि चाहिँ Avogadro's number चाहिँ के हो भन्देखिलाई यो चाहिँ हो number of molecules present in 1 gram mole of a substance. अब यो पनि म बताउँछु. Number of molecules present in 1 gram mole of a substance. जस्तै एउटा अब म एकैचोटि सिधा तिमीलाई बताइदिन्छु. सबै तिमीले कुनै मोलिक्युलको एउटा एक्जाम्पल जस्तै सबभन्दा सिम्पल वाटर. वाटरको मोलिक्युल के हो? H2O. H2O. अब यसको मोलिक्युलर वेट कति हो? अब हाइड्रोजनको यहाँनिर के छ? हाइड्रोजनको एउटाको एटमिक वेट 1 हो हैन. 1 हामीले अब रफली भन्दाखेरि 1 मान्छौँ हामीले. गर्दाखेरि यस्तो हाइड्रोजन कतिवटा छ? हाइड्रोजनको 1, तर हाइड्रोजन दुईटा भएको कारणले गर्दाखेरि 2 भयो. प्लस बीचमा प्लस अक्सिजनको एटमिक वेट कति हो? 16 हो. गर्दाखेरि 16 + 2 कति भयो? 18 ग्राम भयो वाटर. त्यसरी नै कार्बन डाइअक्साइड दुईटा एक्जाम्पल म लिन्छु. अरु पनि तिमीले गर्नु सक्छ. अक्सिजन, हाइड्रोजन जे पनि गर्नु सक्छ तिमीले. कार्बन डाइअक्साइड कार्बनको 12 हो प्लस अक्सिजन एउटाको 16 दुईटाको गर्दाखेरि 32 + 12 कति भयो? यिनीहरू चाहिँ के हो भन्दाखेरि यो चाहिँ 1 ग्राम मोल अफ के हो? वाटर. यो के हो? 1 ग्राम मोल अफ कार्बन डाइअक्साइड. र 1 ग्राम मोल अफ कार्बन डाइअक्साइड कति हो? 44 ग्राम. 1 ग्राम मोल अफ वाटर कति हो? 18 ग्राम. भनेपछि यो जुन चाहिँ 1 ग्राम मोलमा चाहिँ नम्बर अफ मोलिक्युल्स जुन चाहिँ हुन्छ, एक्ज्याक्ट नम्बर अफ मोलिक्युल्स चाहिँ कति हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यो नम्बर अफ मोलिक्युल्स चाहिँ हुन्छ 6.023 into 10 to the power 23. यो चाहिँ हो नि त एभोगाड्रो नम्बर चाहिँ. नम्बर अफ मोलिक्युल्स प्रेजेन्ट. यो त मोलिक्युलर फर्मुला हो, तर यसमा चाहिँ यसको चाहिँ मोलिक्युलर वेट कति हुन्छ? 18 ग्राम भयो. 40 अरू अब डिफ्रेन्टको डिफ्रेन्ट हुन्छ, तर त्यसमा 1 ग्राम मोल जुन चाहिँ मोलिक्युलर फर्मुलाबाट तिमीहरूको मोलिक्युलर वेट निकाल्छ यो चाहिँ 1 ग्राम मोल भयो. यो 1 ग्राम मोलमा चाहिँ भएको जस्तै 18 ग्राम वाटरमा र 44 ग्राम कार्बन डाइअक्साइड जुन चाहिँ छ यसमा नम्बर अफ मोलिक्युल सेम हुन्छ. कति हो? त्यो चाहिँ एभोगाड्रोस नम्बर हो क्या त. अब त्यसरी नै फेरि हामीलाई हाइड्रोजनको मोलिक्युल के हो? H2. यसको कति हो? 2 × 1 कति भयो? 2 मात्रै भयो. अक्सिजनको कति? 2 ग्राम भयो. 16 × 2 32. सबै यो 1 ग्राम मोल क्या. 1 ग्राम मोल 1 ग्राम मोल 1 ग्राम मोल 1 ग्राम मोल 1 ग्राम मोल. यिनीहरूमा चाहिँ नम्बर अफ मोलिक्युल्स प्रेजेन्ट जुन चाहिँ छ त्यसलाई चाहिँ भन्छौँ हामीले एभोगाड्रोस नम्बर. त्यो चाहिँ सबैमा कति हुन्छ? 6.023 into 10 to the power 23 हुन्छ है. त्यो चाहिँ भयो एभोगाड्रोसको नम्बर. भनेपछि वाट इज एभोगाड्रोस नम्बर भन्यो भने चाहिँ नम्बर अफ मोलिक्युल्स प्रेजेन्ट इन 1 ग्राम मोल अफ अ सब्सटेन्स. मोल जुन चाहिँ मोल भन्ने कुरा आउँदैछ, मोल भनेको चाहिँ एउटा के हो भनेदेखिलाई अमाउन्ट अफ सब्सटेन्सको चाहिँ यो चाहिँ युनिट हो. एउटा युनिट हो. मोल भनेको युनिट हो. अमाउन्ट अफ सब्सटेन्स. कति अमाउन्ट अफ सब्सटेन्स? त्यति अमाउन्ट अफ सब्सटेन्स जतिमा चाहिँ नम्बर अफ मोलिक्युल्स चाहिँ कति हुन्छ? एभोगाड्रोस नम्बर हुन्छ. मोल भनेको चाहिँ वाट इज मोल भनेको चाहिँ इट इज दि SI युनिट अफ अमाउन्ट अफ सब्सटेन्स. मोल चाहिँ यो भयो. अब यहाँनिर यो एभोगाड्रोस ल भयो. अब यो हामीले यो गरिहाल्यौँ. अब यहाँनिर चाहिँ सुने अब यहीँबाट चाहिँ अब हाम्रो म फेरि के गराउँछु भनेदेखिलाई चाहिँ एभोगाड्रोस हामीले के गर्यौँ? एभोगाड्रोस अब ल गऱ्यौँ र एभोगाड्रोस नम्बर के हो गऱ्यौँ है. एभोगाड्रोस नम्बरको भ्यालु कति हुन्छ त्यो पनि लेख्यौँ. अब यहाँनिर चाहिँ यहीसँग रिलेटेड कुरा चाहिँ आउँछ मोलर भोल्युम. मोलर भोल्युम भनेपछि चाहिँ अब भोल्युमको कुरा आयो नि त.
के को भोल्युमलाई मोलर भोल्युम भन्छ अघि के आयो फेरि 1 ग्राम मोल पनि भनेको थिएन मैले अघि 1 ग्राम मोल भनेको जस्तै वाटरको 18 ग्राम भनेको थिएँ कार्बन डाइअक्साइडको 44 ग्राम भनेको थिएँ अक्सिजनको 32 ग्राम भनेको थिएँ हाइड्रोजनको 2 ग्राम भनेको थिएँ त्यो जुन चाहिँ छ नि ग्राम 1 ग्राम मोल त्यो 1 ग्राम मोलले भोल्युम अकुपाइड बाई त्यहीबाट आयो अब भोल्युम अकुपाइड बाई 1 ग्राम मोल अफ अब यहाँ चाहिँ तर के आउँछ अघिको चाहिँ हाम्रो आउँछ एभोगाड्रोस नम्बरमा चाहिँ वाट इज एभोगाड्रोस नम्बर भन्दाखेरि चाहिँ नम्बर अफ मोलिक्युल्स प्रेजेन्ट इन 1 ग्राम मोल अफ अ सब्सटेन्स भनेको थियो नि 1 ग्राम मोल अफ सब्सटेन्स चाहिँ सलिड पनि हुनसक्छ लिक्विड पनि हुनसक्छ ग्यास पनि हुनसक्छ तर यहाँ भोल्युम अकुपाइडमा चाहिँ अब ग्यासको मात्रै कुरा आउँछ भोल्युम अकुपाइड बाई 1 ग्राम मोल अफ अ ग्यासियस सब्सटेन्स भोल्युम अकुपाइड बाई 1 ग्राम मोल 1 ग्राम मोल भनेको के हो अघिको क्या त जुन चाहिँ 44 ग्राम अफ कार्बन डाइअक्साइड 18 ग्राम अफ वाटर भने 1 ग्राम मोल त्यसले अकुपाई गरेको भोल्युम एट फिक्स्ड टेम्परेचर एन्ड प्रेसर इज कल्ड मोलर भोल्युम इज कल्ड मोलर यसको दुईटा पार्ट चाहिँ अब हेरे भोल्युम अकुपाइड बाई 1 ग्राम मोल अफ अ ग्यासियस सब्सटेन्स एट फिक्स्ड टेम्परेचर एन्ड प्रेसर इज कल्ड मोलर भोल्युम है अब गर्दाखेरि अब यहाँनिर चाहिँ यसकै कन्टिन्यू अब भोल्युम अकुपाइड बाई अ ग्यासियस सब्सटेन्स by 1 gram mole of मैले फिक्स्ड मात्रै गरेको थिएँ नि अघि यहाँनिर फिक्स्ड अब हेर पर्टिकुलर भन्दैछु म 1 ग्राम मोल अफ अ ग्यासियस सब्सटेन्स भोल्युम अकुपाइड बाई 1 ग्राम मोल अफ अ ग्यासियस सब्सटेन्स एट NTP or STP is 22.4 liters. यही कुरा volume occupied by 1 gram mole of a gaseous substance at fixed temperature and pressure is called molar volume. अब भन्दैछ volume occupied by 1 gram mole of a gaseous fixed को बदली चाहिँ मैले यहाँनिर टेम्परेचर र प्रेसर लगाएँ कति लगाएँ STP भनेको NTP भनेको नर्मल टेम्परेचर म बताउँदैछु नर्मल टेम्परेचर एन्ड प्रेसर STP भनेको स्ट्यान्डर्ड एउटै हो यो दुईटा कुरा गर्दाखेरि कति टेम्परेचरलाई चाहिँ स्ट्यान्डर्ड टेम्परेचर कतिलाई भन्छ भन्दाखेरि स्ट्यान्डर्ड टेम्परेचर भन्छ 0 डिग्री सेन्टिग्रेडलाई स्ट्यान्डर्ड प्रेसर कतिलाई भन्छ स्ट्यान्डर्ड प्रेसर भन्छ 76 सेन्टिमिटर अफ मर्क्युरी यो दुईटा चाहिँ स्ट्यान्डर्ड टेम्परेचर स्ट्यान्डर्ड प्रेसर नर्मल टेम्परेचर नर्मल प्रेसर पनि त्यही हो अब यहाँबाट म तिमीहरूलाई एउटा इक्जाम्पल नै बताइदिन्छु नि त अब इक्जाम्पल नै म बताइदिन्छु भन्नुको मतलब चाहिँ अघि मैले वाटर जुन चाहिँ छ यसको मोलिकुलर वेट कति भने यसको मोलिकुलर वेट मैले 18 ग्राम भने हैन अब यहाँ चाहिँ ग्यासियस सब्सटेन्सको कुरा आउँदैछ ग्यासियस सब्सटेन्स भनेपछि वाटर नभनेर मैले भन्नु पर्यो वाटर भेपर 18 ग्राम जुन चाहिँ छ वाटर भेपर जुन चाहिँ छ यसले 18 ग्राम वाटर भेपरले अब तिमीलाई क्वेसन सोधेँ 18 ग्राम वाटर भेपर जुन चाहिँ छ यसमा नम्बर अफ मोलिक्युल्स कति हुन्छ भनेर सोधेँ भने त एभोगाड्रोस नम्बर हो अब तिमीलाई सोधेँ 18 ग्राम्स वाटर भेपर 1 ग्राम मोल हो नि त यसले एनटिपीमा भनेको चाहिँ यति डिग्री सेन्टिग्रेड र यति सेन्टिमिटर अफ मर्करीमा चाहिँ कति भोल्युम अकुपाई गर्छ भोल्युम यसले कति भोल्युम अकुपाई गर्छ यसले भनेर सोध्यो भनेदेखिलाई चाहिँ यो क्वेसन यिनीहरू आइरहन्छ 22.4 लिटर्स किनभने 1 ग्राम मोल हो वाटर भेपरको 1 ग्राम मोल हो र 1 ग्राम मोल अफ अ ग्यासियस सब्सटेन्सले चाहिँ
एसटिपी अर एनटिपीमा जुन चाहिँ भनेपछि यहाँनिर मोलर भोल्युम कति भयो 22.4 लिटर्स ग्यासियस सब्स्टेन्सको, तर एनटिपी र एसटिपीमा। र अब के भन्छ यसमा यो च्याप्टरमा तिमीहरूको अझै एक दुईवटा जस्तै डाल्टन्स ल, पार्शियल प्रेसर है, त्यो जुन चाहिँ लहरू पनि तिमीहरूको छ, तर तिमीहरूले त्यो अरू लहरूको चाहिँ स्टेटमेन्ट त्यसको म्याथमेटिकल उयो केही जरुरी छैन, तिमीहरूले त्यसको स्टेटमेन्ट हेऱ्यो भनेदेखिलाई भइहाल्छ। र अर्को चाहिँ इम्पोर्टेन्ट यहाँनिर के छ भनेदेखिलाई काइनेटिक थ्योरी छ, काइनेटिक थ्योरी अफ ग्यासेस। ग्यासेस आर मेड अप अफ मलिक्युल्स, मलिक्युल्स आर मुभिङ, अलवेज मुभिङ इन ऱ्यान्डम मोसन होइन। त्यो कुराहरू जुन चाहिँ छ त्यो पनि तिमीहरूले सरर एकपल्ट हेऱ्यो भने अब जस्तै मलिक्युल्सको मोसन टेम्परेचर राइज गर्यो भने के हुन्छ भन्दा मलिक्युल्सको मोसन इन्क्रिज हुन्छ, टेम्परेचर डिक्रिज गर्यो भने के हुन्छ मलिक्युल्सको मोसन डिक्रिज हुन्छ है। त्यो काइनेटिक थ्योरी इम्पोर्टेन्ट छ, तिमीहरूले त्यो काइनेटिक थ्योरी घरमा हेर्नु, कुनै दिन टाइम पाएछ भनेदेखिलाई यसलाई म कन्टिन्यू गरिदिन्छु है। र अर्को कुरा चाहिँ तिमीहरूलाई यहाँनिर हामीले सुरुमा आइडियल ग्यास इक्वेसन भनेर हामीले भन्थ्यौँ नि होइन। आइडियल ग्यास इक्वेसन भन्दाको चाहिँ जस्तै अब यहाँनिर हाम्रो तिमीहरूको हुन त सिलेबसमा यो दुई किसिमको ग्यासको विषयमा डिटेलमा त छैन, तर एउटा ग्यासलाई चाहिँ हामीले आइडियल ग्यास भन्छौँ, अर्कोलाई चाहिँ रियल ग्यास भनेर भन्छौँ। र आइडियल ग्यास भनेर चाहिँ दोज ग्यासेस विच अबेज ग्यास लज अन्डर अल कन्डिसन्स अफ टेम्परेचर एन्ड प्रेसर। अन्डर अल कन्डिसन्स अफ टेम्परेचर प्रेसरमा जुन चाहिँ ल मतलब ग्यासेसहरूले चाहिँ हाम्रो जुन चाहिँ ग्यास लजलाई अबे गर्छ अन्डर अल कन्डिसन्स अफ टेम्परेचर एन्ड प्रेसर, दोज ग्यासेस आर कल्ड आइडियल ग्यासेस। अब रियल ग्यासेस चाहिँ के हो भनेदेखिलाई दोज ग्यासेस आर रियल ग्यासेस विच अबेज ग्यास ल ओन्ली अन्डर सर्टेन कन्डिसन। त्यो सर्टेन कन्डिसन चाहिँ के हो भनेदेखिलाई चाहिँ त्यो सर्टेन कन्डिसन चाहिँ के हो भनेदेखिलाई चाहिँ ओन्ली एट लो प्रेसर एन्ड हाई टेम्परेचर। दोज ग्यासेस विच अबेज ग्यास ल ओन्ली एट लो प्रेसर एन्ड हाई टेम्परेचर। लो प्रेसर र हाई टेम्परेचरमा मात्रै, अरू बेला चाहिँ अबे गर्दैन होइन। विच अबेज ग्यास लज ओन्ली एट लो प्रेसर एन्ड हाई टेम्परेचर, त्यसलाई चाहिँ भन्छ रियल ग्यास। अब त्यो रियल ग्यासको लागि चाहिँ फेरि हाम्रो यो ग्यास लजहरू बोल्स ल, चार्ल्स ल काम लाग्दैन, त्यति बेला चाहिँ अब अरू लजहरू चाहिँ भ्यान्डर वाल्स इक्वेसन्स भनेर हामीले पढ्नुपर्छ। त्यो हायर क्लासेसमा तिमीहरूले पढ्छौ। र नानी हो हामीले अब मोटामोटी यो लकडाउनको पिरियडमा पनि है यतिको दुःख गरेर यहाँ शिक्षक सङ्गठन जुन चाहिँ छ उहाँहरूले दुःख गरेर यो अर्गनाइज गरेर हामीले है यो सेन्ट रोबर्ट्स स्कुलबाट प्रसारण भइरहेको छ। र हामीले टिचरहरूले हाम्रो यहाँनिर क्यामेरा जो खिच्ने भाइहरूले यतिको आफ्नो घरबाट त्यत्रो टाढोबाट आएर दुःख गरेर तिमीहरूले पढ्छौ होला, लकडाउनको पिरियडमा पनि तिमीहरूलाई के हेल्प होस् भनेर नै हामीले गरिरहेको छौँ। र मलाई आशा छ तिमीहरूले घरमा बिहान बेलुका कमसेकम पढ्ने रुटिन बनाएको छौ र यो पढ्ने रुटिन कायम राख्नु। कमसेकम बिहान 2 घन्टा बेलुका 2 घन्टा चाहिँ किताबको अगाडि बस्नै पर्छ है। र बेसी मोबाइल्सहरूमा गेमहरू मात्रै त्यो उयोहरू मात्रै तिमीहरूले नगर्नु त्यसरी है। आमा बाबालाई टेर्नुपर्छ, घरको काम पनि गर्नुपर्छ। हामी आफै पनि घरको काम पनि गर्छौँ, हामी बिइङ अ टिचर घरको रेस्पोन्सिबिलिटी हामी पुरा गर्छौँ। घरमा के चाहिन्छ त्यो कुराहरू सबै उयो गरेर र यति बेला चाहिँ हाम्रो सोसियल रेस्पोन्सिबिलिटी भन्छ नि, सोसियल रेस्पोन्सिबिलिटी चाहिँ हामीले चाहिँ सबैले यो जुन चाहिँ यति बेला यो दुःखको घडी जुन चाहिँ छ हामीलाई आइपरेको, त्यति बेला मात्रै जबसम्म हामी एकजुट भएर काम गर्दैनौँ तबसम्म यो जुन चाहिँ हाम्रो विपदा छ, यो आपद हामीलाई आइपरेको छ, यसको चाहिँ युनाइटेडली हामीले एकजुट भएर रेस्पोन्सिबिलिटी हामीले पालन गऱ्यौँ। जुन कुरा गभर्मेन्टले हामीलाई भनेकै छ, एडमिनिस्ट्रेसनले भनेकै छ होइन, त्यो कुराहरू। र मैले फेरि पनि सुरुमा भनेको थिएँ हाम्रो अगाडि लागेर आफ्नो ज्यानको बाजी लगाएर काम गर्ने हेल्थ वर्कर्सहरू, पुलिस कर्मचारीहरू है, डक्टर्स, नर्सेसहरू, पुलिस कर्मचारी, सफाई कर्मचारीहरू अहिले पनि हाम्रो घरमा आएर मैलाहरू उठाउनु हुँदैछ म्युनिसिपालिटीकोले होइन। यो कुरा उहाँसँग हामी ग्रेटफुल हुनु सिक्नुपर्छ। ग्र्याटिट्युड जहिले पनि हाम्रोमा ग्र्याटिट्युडको भावना हुनुपर्छ। र त्यो छ भनेदेखिलाई सहजै लेट अस होप हामी यो दुविधाबाट, यो विपदाबाट, यो आपदबाट हामी छिटै नै योबाट निस्किनेछौँ। र लकडाउन जतिसक्दो छिटै खोलोस् भनेर हामी भगवान्सँग प्रार्थना गरौँ है, योबाट हामी छिटै उम्किन सकौँ। र यति भन्दै तिमीहरूलाई स्टे सेफ, स्टे हेल्दी भनेर तिमीहरूलाई कामना गर्दै मेरो आजको यो क्लास यही नै समाप्त गर्दछु। थ्याङ्क यू भेरी मच।